यहाँ पुगेको हो एनिवे अब योभन्दा अगाडि म खरखरी अगाडिको त्यो गरौँ साथीहरू गई 2 मिनट जति रिभाइज गर्छु भनेपछि यो सेकेन्ड च्याप्टर भनेको सोइल मोइस्चर क्रप वाटर रिक्वायरमेन्ट सम्बन्धी च्याप्टर हो भन्नाले सोइल अनुसार क्रप फरक हुन्छ क्रप अनुसार के अरे सोइल अनुसार मोइस्चर कन्टेन्ट पनि फरक हुन्छ सोइल अनुसार प्लान्ट पनि फरक हुन्छ अनि मोइस्चर कन्टेन्ट अनुसार प्लान्ट अनुसार मोइस्चर कन्टेन्ट पनि फरक हुन्छ भनेपछि यसरी तिनटै एक आपसमा रिलेसनसिप हुन्छ भन्ने कुरा यसमा स्टडी गर्न खोजेको हो अनि अब प्लान्टको लागि नब्बे नहुने मेरुदण्ड रूपमा अथवा इसेन्सियल मोस्ट इसेन्सियल एलिमेन्टको रूपमा चाहिँ सोइललाई लिन सकिन्छ सोइलकै कारण प्लान्ट अथवा क्रप्सहरू इरेक्टेड भएर अथवा सपोर्टिङ भएर बस्न सक्छ भने सोइलकै कारण त्यो प्लान्टको लागि चाहिने मिनरल एन्ड वाटर चाहिँ सोइलकै थ्रुबाट लिने भयो र त्यही के अरे प्लान्ट मिनरल एन्ड वाटर दिएरै प्लान्टको रेस्पिरेसन हुन्छ र प्लान्ट चाहिँ ग्रोथ हुने गर्दछ त्यही भएर सोइल चाहिँ मोस्ट इसेन्सियल चिजहरू हो अब सोइलमा मोइस्चर के छ भने क्लासिफाई गर्दाखेरि हामी 3 किसिमले क्लासिफाई गर्न सक्छौँ एउटा चाहिँ एभाइलेबिलिटी वाटर एभाइलेबिलिटीको आधारमा जसलाई एउटा बायोलोजिकल क्लासिफिकेसन पनि गरे साथीले भनेको छ होइन त्यो तरिकाले पनि भयो भन्नुको मतलब प्लान्टले पानी लिन सक्ने आधारमा क्लासिफाई गर्दाखेरि 3 किसिमको है एउटा नन एभाइलेबल वाटर कन्टेन्ट त्यो भनेको प्लान्टले लिन नसक्ने वाटर कन्टेन्ट भन्न खोजेको भयो त्यसपछि वाटर एभाइलेबल फर सर्भाइभल भन्नाले हार्डली एक्सट्र्याक्ट गर्न सकिने वाटर क्वान्टिटी भनेको वाटर एभाइलेबल फर सर्भाइभल भयो अनि एभाइलेबल वाटर कन्टेन्ट भनेको इजिली पानी गेन गर्न सक्नेलाई एभाइलेबल वाटर कन्टेन्ट भने भयो है त्यसपछि अर्को क्याटेगोरी क्लासिफिकेसन भनेको चाहिँ वाटर कन्टेन्टको आधारमा क्लासिफाई गर्दा बढी भएको पानी जमिनभित्रबाट यसरी ड्रेन आउट हुन्छ नि त्यसलाई ग्राभिटेसनल वाटर भन्छौँ अनि प्लान्टले एक्सट्र्याक्ट गर्ने वाटरलाई चाहिँ क्यापिलरी वाटर भन्छौँ र सोइलमा भएको वाटर कन्टेन्ट तर प्लान्टले एक्सट्र्याक्ट गर्न नसक्ने वाटर कन्टेन्टलाई हाइग्रोस्कोपिक वाटर कन्टेन्ट भन्छौँ है वाटरको हिसाबमा क्लासिफिकेसन त्यो भयो त्यस्तै वाटर लेभलको आधारमा क्लासिफाई गर्दाखेरि चाहिँ स्याचुरेसन भनेको सोइलको हाइट पनि फिलअप भएको सबै कन्टेन्ट पार्टहरू चाहिँ पानीले भरिभरा अथवा फिलअप भएको कन्डिसन छ भने द्याट इज स्याचुरेसनभन्दा अलिकति मात्रै बढी पानी फ्लो के अरे दिनासाथ त्यो पानी चाहिँ ड्रेन आउट हुन्छ भन्नाले ग्राभिटेसनल फ्लो हुन जान्छ भनेपछि यसरी होल पार्टहरू चाहिँ सोइलले फिलअप हुनेलाई चाहिँ स्याचुरेसन कन्डिसन भन्छौँ है त्यसपछि सोइलले वाटर रिटेन गर्न सक्ने एमाउन्टलाई चाहिँ फिल क्यापासिटी भन्छौँ फिल क्यापासिटी भनेको सोइलले रिटर्न गर्न सक्ने वाटर कन्टेन्ट भनेको फिल क्यापासिटी त्यसपछि फिल क्यापासिटीमा वाटर भएकोलाई प्लान्टले एक्सट्र्याक्ट गर्दै जान्छ भने त्यसपछि एउटा यसो कन्डिसन आउँछ जुन कन्डिसन पछि चाहिँ वाटर कन्टेन्ट अझै कम हुँदै गयो भने प्लान्टले त्यो इजिली वाटर चाहिँ एक्सट्र्याक्ट गर्न सक्दैन त्यो कन्टेन्टलाई चाहिँ त्यो लेभललाई चाहिँ हामी विल्टिङ पोइन्ट भन्छौँ अथवा पर्मानेन्ट विल्टिङ पोइन्ट भन्छौँ है अब कुनै बुकमा त्यसपछि हार्डली त्यसले प्लान्टले एक्सट्र्याक्ट गर्ने भयो र हार्डली गाह्रो हुने गरी र अप्ठ्यारो हुने गरी केही लेभलसम्म वाटर कन्टेन्ट त्यो लिन सक्छ त्यो लेभललाई चाहिँ अल्टिमेट पर्मानेन्ट विल्टिङ पोइन्ट भन्छ अब कुनै बुकमा चाहिँ अल्टिमेट पोइन्ट नदिकन पर्मानेन्ट विल्टिङ पोइन्ट भनेको एउटा लेभल मात्रै दिएको पनि पाइन्छ है कुनैमा अल्टिमेट र पर्मानेन्ट भएपछि दुई किसिमको दिएको भयो र कुनै अल्टिमेट नदिकन पर्मानेन्ट विल्टिङ पोइन्ट भनेको एउटा पोइन्ट मात्रै प्रोभाइड गरेको पनि पाइन्छ कुनै बुकमा है त्यसपछि त्योभन्दा माथि भन्नाले प्लान्टले पानी लिन नसकिने एमाउन्ट अफ वाटर जुन छ तर सोइलमा भएको वाटर कन्टेन्ट छ भने त्यस्तो वाटर कन्टेन्टलाई हाइग्रोस्कोपिक पनि भयो अथवा त्योभन्दा बढी त्यो पानी पनि यदि ड्रेन आउट भयो भने त्यस्तो कन्डिसनको सोइललाई चाहिँ ड्राई सोइल भन्छौँ अथवा कति पनि पानी नभएको सोइल भनेको ड्राई सोइल है यति क्लासिफिकेसन गरेका थियौँ र त्यो कुरा टर्मिनोलोजीहरू हामीले पढेका थियौँ त्यही कुरालाई लिएर यहाँसम्म हामी पुगेको भनेपछि यो फिगरमा हेर्दाखेरि यसरी टाइम अनुसार यहाँ पानी सप्लाई गर्दै जाने टाइम अनुसार यसरी पानी सप्लाई गर्दै जाँदा वाटर कन्टेन्ट अथवा वाटर कन्टेन्टको डेप्थ चाहिँ इन्क्रिज हुँदै जान्छ यसरी है रेकर्ड गरेको छ के अरे है यसै वाटर कन्टेन्ट यसै रेकर्ड बढ्दै जाने भयो होइन यसै पानी बढ्दै जाने टाइम अनुसार एक दिन 2 दिन 1 घन्टा 2 घन्टा हुँदै जाँदा त्यसको वाटर कन्टेन्टको वाटर डेप्थ पनि यसै इन्क्रिज हुँदै जाने भयो कि हो सुरुमा पुरै ड्राई हुने कन्डिसन थियो सोइल त्यसमा पानी समथिङ दियो यहाँ यो लेभलसम्म पुग्यो अरे यो लेभलसम्म पुग्यो भनेको
अब यो लेभल यो सोइलमा जति यो पानी छ त्यो सबै पानी यो लेभलसम्म पुग्ने बेलामा सम्म पनि त्यो प्लान्टले त्यो पानी चाहिँ एक्सट्र्याक्ट गर्न सक्दैन। अब यो लेभलभन्दा अलिकति माथि जानासाथ अब प्लान्टले त्यो पानी चाहिँ एक्सट्र्याक्ट गर्न सुरु गर्छ अथवा एक्सट्र्याक्ट गर्न सक्ने अवस्था हुन्छ। भनेपछि त्यो लेभललाई चाहिँ त्यो पोइन्टलाई हामी पर्मानेन्ट विल्टिङ पोइन्ट भन्छौँ है, अथवा यो दुईवटा क्याटेगोरी क्लासिफिकेसन गर्ने हो भने अल्टिमेट विल्टिङ पोइन्ट भन्छौँ है। त्यसपछि पनि फेरि पानी दिँदै गयो भने सोइलमा अझ पानी बढ्दै जान्छ, बढ्दै गएपछि यो अझै बढ्दै जाने भएपछि म्याक्सिमम कतिसम्म सोइलमा पानी रहन्छ भन्दा सोइलले एब्जर्भ गरेर राख्न सक्ने क्यापासिटी अथवा क्वान्टिटी वाटर जुन छ त्यसलाई हामी फिल क्यापासिटी भन्छौँ। भनेपछि फिल क्यापासिटी भन्दा बढी पानी भयो भने त्यो चाहिँ ड्रेन आउट हुन्छ भन्ने म्याक्सिमम सोइलमा हुने पानी भनेको फिल क्यापासिटीको लेभलसम्म हो। यसरी अब फिल क्यापासिटीदेखि पर्मानेन्ट विल्टिङ पोइन्टसम्मको पानी जे छ त्यो पानी चाहिँ प्लान्टले लिन सक्छ। त्यसैले हामी एभाइलेबल मोइस्चर कन्टेन्ट भन्छौँ अथवा क्यापिलरी वाटर भन्छौँ। एक्सट्र्याक्ट गर्नु भनेको क्यापिलरी हुनु हो, त्यही भएर एभाइलेबल मोइस्चर कन्टेन्ट फर द प्लान्ट भनेको फिल क्यापासिटी टु पर्मानेन्ट विल्टिङ पोइन्ट, यसलाई हामी एभाइलेबल विल्टिङ पोइन्ट भन्छौँ। तर प्लान्टले चाहिँ इजिली है कति पनि अप्ठ्यारो नहुने कति पनि गाह्रो नहुने गरी लिने पानी भनेको चाहिँ यो लेभल हो। त्यो भनेको पर्मानेन्ट विल्टिङ पोइन्ट भन्दा सर्टेन डेप्थमाथि भन्दा अथवा सर्टेन अलि बढी पानी भएमा त्यो कन्डिसनलाई हामी अप्टिमम मोइस्चर कन्टेन्ट भन्छ। अथवा अप्टिमम मोइस्चर कन्टेन्टदेखि फिल क्यापासिटीसम्मको वाटर कन्टेन्ट जुन छ त्यो चाहिँ त्यति पानी जहिले पनि सोइलमा रहिरह्यो भने चाहिँ प्लान्ट चाहिँ प्रपरली ग्रोथ हुन्छ अथवा प्लान्ट चाहिँ इजिली पानी जतिखेर पनि पाइरहेको छ भनेको। त्यही भएर त्यो लेभल जुन छ त्यो लेभललाई नै हामी अप्टिमम मोइस्चर कन्टेन्ट भन्छौँ है। अप्टिमम मोइस्चर कन्टेन्ट अथवा अप्टिमम वाटर कन्टेन्ट जे लेखिदिन्छ, मोइस्चर भन्नुहोस् अथवा वाटर भन्नु एउटै लेख्दा पनि भयो। भनेपछि यो फिगरलाई त्यही कुरा देखाउन खोजेको हो है। यसैलाई अर्कोमा गर्ने हो भने त्यही फिगरै हो। अब फ्रिक्वेन्सी भनेको के भने बुझ्ने हो भने फ्रिक्वेन्सी भनेको जस्तो अहिलेकोमा अप्टिमम मोइस्चर कन्टेन्ट यो भयो। अब यसमा त्यही फिगरलाई नै अलिकति अर्को तरिकाले लेखेको भयो। भनेपछि अप्टिमम मोइस्चर कन्टेन्ट यो भयो अथवा क्रिटिकल लेभल यो भयो अनि पर्मानेन्ट विल्टिङ पोइन्ट यो होइन, तलको पार्ट नलेखेको भयो। भनेपछि यदि प्लान्टलाई सधैँभरि पानी दिइराख्ने हो भने है अथवा सधैँभरि प्रपर कन्डिसनमा राख्ने हो भने जहिले पनि वाटर कन्टेन्ट कहाँदेखि काउन्ट हुनुपर्छ त फिल क्यापासिटी सोइलले रिटेन गर्ने त्यहाँ सक्ने क्यापासिटीदेखि अप्टिमम मोइस्चर कन्टेन्टसम्म जतिखेर पनि यो लेभलमा पानी जतिखेर पनि भयो भने त्यस्तो कन्डिसनमा प्लान्टले प्रपरली ग्रोथ हुन्छ अथवा यस्तो लेभललाई चाहिँ हामी रिडिली एभाइलेबल भन्छौँ। भनेपछि अब गुड इरिगेसनको लागि अथवा राम्रो इरिगेसन चाहिँ कतिखेर गर्ने त कुनै पनि प्लान्टको लागि कुनै क्रपमा चाहिँ अल्टिमेट सुरुमा म्याक्सिमम भनेको फिल क्यापासिटीसम्म हुने भयो। त्यसपछि हामी इरिगेसन स्टप गर्छौँ। अब बिस्तारै इरिगेसनमा त्यो प्लान्टले त्यो पानी एक्सट्र्याक्ट गर्दै जान्छ अथवा युज गर्दै जान्छ, कन्ज्युम गर्दै जान्छ। जब अप्टिमम मोइस्चर कन्टेन्ट त्यो वाटरको कन्टेन्ट चाहिँ अप्टिमम मोइस्चर कन्टेन्ट लेभलमा पुग्न आउँछ त्यसपछि नेक्स्ट इरिगेसन गर्नु पर्यो हो। त्यो चाहिँ फर्स्ट इरिगेसन नेक्स्ट इरिगेसन भनेपछि यसरी इरिगेसनको इन्टरभल जुन छ त्यही इन्टरभललाई हामी फ्रिक्वेन्सी अफ इरिगेसन भन्छौँ अथवा इन्टरभल अफ इरिगेसन भन्छौँ। एउटा इरिगेसनपछि अर्को इरिगेसनको इन्टरभल जुन छ त्यसैले हामी इन्टेन्सिटी अफ इरिगेसन भन्ने हो। भनेपछि यसरी अब यही फिगरमा यो टाइम अनुसार पानी यसरी यहाँ टाइम इरिगेसन गर्दै जानु टाइम बढ्दै गयो त्यो अनुसार वाटर डेप्थ पनि बढ्दै जाने भयो हो। यसरी पानी डेप्थ बढ्दै गएपछि म्याक्सिमम लेभल यहाँसम्म पुग्ने भयो, जो फिल क्यापासिटी यहाँसम्म पुग्ने भयो। अब फिल क्यापासिटी यहाँसम्म पुगेपछि तपाईँले इरिगेसन गर्न छोड्नुहुन्छ। अब नेक्स्ट कति टाइमपछि अथवा कति दिनपछि, कति घन्टापछि, कति महिनापछि इरिगेसन गर्ने रे भनेको जुन डेज इन्टरभल छ त्यसैले हामी फ्रिक्वेन्सी भन्छौँ अथवा इन्टरभल अफ इरिगेसन भन्छौँ। इन्टरभल भन्ने पनि भयो, फ्रिक्वेन्सी भन्ने पनि भयो। भनेपछि अब वाटर कन्टेन्ट सुरुमा यहाँ छ, अब बिस्तारै एक दिन यो यसरी घट्दै जानु, अर्को दुई सेकेन्ड डेज थर्ड डेज यसरी घट्दै जाँदा यो फिल्डमा भएको पानी कन्टेन्ट घट्दै यहाँसम्म पुग्ने भयो हो। भनेपछि यसरी बिस्तारै यो डे बाई डे बिस्तारै वाटर कन्टेन्ट घट्दै यहाँसम्म पुग्यो कि यहाँसम्म पुग्यो भन्नुको अर्थ अप्टिमम मोइस्चर कन्टेन्टसम्म पुग्यो। अझ पनि तपाईँले इरिगेसन गर्नु भएन यो के हुन्छ, यो बिस्तारै घट्दै जान्छ, यो घट्दै जान्छ कहाँसम्म जान्छ पर्मानेन्ट विल्टिङ पोइन्टसम्म। यो यसरी यहाँ पर्मानेन्ट विल्टिङ पोइन्टसम्म जान्छ। पर्मानेन्ट विल्टिङ पोइन्टसम्म पुग्दा पनि यो लेभल चाहिँ यसरी पर्मानेन्ट विल्टिङ पोइन्टसम्म पुग्न जान्छ। अब पर्मानेन्ट विल्टिङ पोइन्टसम्म हुँदा पनि तपाईँले नेक्स्ट इरिगेसन गरेन भने
के हुन्छ यो वाटर कन्टेन्ट अझै घट्दै जान्छ भन्नुको अर्थ पर्मानेन्ट विल्टिङ पोइन्ट भन्दा वाटर कन्टेन्ट कम हुन थालेपछि अब प्लान्ट चाहिँ विल्टिङ हुन सुरु गर्छ अथवा मर्न थाल्छ, वेलिन थाल्छ भनेको। त्यतिखेर नेक्स्ट इरिगेसन गर्दा इफेक्टिभ हुँदैन है, इफेक्टिभ हुँदैन। त्यही भएर प्लान्टलाई प्रपरली ग्रोथ गर्ने अथवा प्रपर म्याच्योरमा गेन गराइराख्ने हो भने तपाईँको इरिगेसन जतिखेर के हुन्छ, यो माथि पुग्ने बेलामा इरिगेसन गर्दा जतिखेर पनि यो अप्टिमम मोइस्चर कन्टेन्ट पुग्ने बेलामा त्यो लेभलमा, जस्तो अब यो घट्दै यहाँसम्म पुग्यो नि, यो लेभल जुन घट्दै यहाँसम्म पुग्यो, अब यो तल झर्न नदिइकन नेक्स्ट इरिगेसन गर्नु पऱ्यो कि। नेक्स्ट इरिगेसन गऱ्यो भने जतिखेर पनि त्यहाँ चाहिँ रिदिली एभाइलेबल अथवा प्लान्टले इजिली पानी जतिखेर पनि पाइराख्ने भयो। त्यही भएर यो जुन यहाँदेखि यहाँसम्म टाइमिङ जुन छ त्यसलाई चाहिँ फर्स्ट इन्टरभल भयो अथवा इन्टरभल के अरे फ्रिक्वेन्सी अफ इरिगेसन भयो है। पहिलो इरिगेसन गर्दा यहाँसम्म पानी पुर्याइयो, त्यसपछि इरिगेसन गर्दै यहाँ पुग्ने बेलामा अब नेक्स्ट इरिगेसन गर्नु पर्यो भने त्यो टाइम पिरियड जुन छ त्यसैलाई फ्रिक्वेन्सी अफ इरिगेसन अथवा इन्टरभल अफ इरिगेसन भन्छौँ। भनेपछि अब यहाँ फर्स्ट इरिगेसन यहाँ नेक्स्ट इरिगेसन गरेपछि यो के हुन्छ, वाटर कन्टेन्ट फेरि बढ्दै यहाँसम्म इरिगेसन गर्छौँ होइन, यहाँसम्म इरिगेसन गर्ने भयो। यहाँसम्म इरिगेसन गरेपछि भर्टिकल्ली पानी के अरे इरिगेसन गर्नासाथ त्यो दिन त त्यो बेला अथवा त्यो दिन त पानी बढ्ने त बढ्छ नि। तपाईँले आज ल इरिगेसन नै त्यो यो थोरै त बाङ्गिन्छ, तर तपाईँको यो इन्टरभल भन्दा यो जुन यो इन्क्लाइन हुन्छ नि, अब यो थोरै बाङ्गिला, तर यसलाई थोरै भन्दा पनि तपाईँले सिधै मान्दा पनि भयो। जस्तै अहिले नै 1 घन्टामा तपाईँलाई इरिगेसन सकिन्छ भने है, तपाईँको अब भनौँ न लसुनबारी या कुनै छ भने 1 घन्टा 8 घन्टा समथिङ लाग्ला। त्यो माइक्रोमा हेऱ्यो भने त्यो ठिक छ, त्यो अलिकति बाङ्गिने त हो, तर 1 घन्टामा इरिगेसन गरेपछि अब 3 महिनापछि या 2 महिनापछि तपाईँले नेक्स्ट इरिगेसन गर्नुहुन्छ भने यो भर्टिकल लगभग भन्दा पनि भयो, यता चाहिँ इन्टरभल चाहिँ महिनौ हुने भयो नि त, धेरै दिन हुने भयो। त्यो हिसाबले यसलाई यो इन्क्लाइनलाई अलिकति नेग्लेक्ट गर्न खोजेको मात्रै हो, केही फरक परेन त्यो। भनेपछि अब यसरी इरिगेसन गर्न साथ हामी कतिसम्म इरिगेसन गर्छौँ त, फिल्ड क्यापासिटीको लेभल नपुगेसम्म इरिगेसन गर्ने भयो यहाँ हो। त्यहाँ यो अब फेरि इरिगेसन स्टप गर्छ, स्टप गरेपछि अब के हुन्छ त, बिस्तारै अलिअलि हुँदै यो पानी घट्दै जानेछ, कहाँसम्म पुग्छ, यहाँसम्म पुग्यो। योभन्दा तल लेभल चाहिँ अब झर्न नदिने कि, झर्न त झर्न सक्छ यदि इरिगेसन गरेर यो त अझै चढ्दै जान्छ नि होइन, अझै चढ्दै गएपछि कहाँसम्म पुग्छ, पर्मानेन्ट विल्टिङ पोइन्टसम्म पुग्छ। त्यहाँसम्म जाँदा पनि ठिकै छ, त्यो प्लान्टलाई सर्भाइभर गर्नलाई पानी पुगेकै हुन्छ, गाह्रो त गाह्रो नै हुन्छ तर सर्भाइभ हुन्छ। यदि पर्मानेन्ट विल्टिङ पोइन्ट भन्दा पनि तल वाटर लेभल झऱ्यो र अब इरिगेसन गर्ने त्यसपछि त्यसले काम गर्दैन भनेको। त्यही भएर अब सधैँभरि यदि प्रपरली ड्रेन गरे इरिगेसन गर्ने हो भने अप्टिमम वाटर कन्टेन्ट हुने बेलामा त्यो पुग्ने बेलामा नेक्स्ट इरिगेसन गर्नु पर्यो भनेको। भनेपछि यसरी जुन टाइमिङ छ त्यो टाइमिङलाई नै एउटा इरिगेसनदेखि अर्को इरिगेसन गर्ने टाइम पिरियड जुन छ त्यसैलाई हामी फ्रिक्वेन्सी अफ इरिगेसन अथवा इन्टरभल अफ इरिगेसन भन्छौँ है। यो वर्ड चाहिँ बुझ्नु पऱ्यो। भनेपछि यसमा देखाउन खोजेको यति नै हो। भनेपछि फ्रिक्वेन्सी के हो अथवा इन्टरभल अफ इरिगेसन भने के हो भन्ने भयो है। यसरी एउटा इरिगेसनले अर्को इरिगेसन गर्ने टाइमको अथवा ड्युरेसन जुन छ द्याट इज द इरिगेसन है। यो कुरालाई यो जुन अहिलेसम्म हामीले जुन डेफिनेसन भनौँ अथवा फिल्ड क्यापासिटी, अप्टिमम मोइस्चर कन्टेन्ट या पर्मानेन्ट विल्टिङ पोइन्ट भन्ने जे जति कुराहरू पढ्यौँ नि त्यसैको आधारमा अब हामी एउटा फर्मुला हेर्छौँ। ओके, मलाई यो हेरेर पुग्छ भने यति गरौँ अथवा के छ तपाईँहरूले सँगसँगै लेख्नुहुन्छ कि हेरे पुग्छ, नभए म यहाँ टाइप गर्दै जान्छु, तपाईँहरूले लेख्नुहुन्छ भने त्यसो गर्दा पनि भयो। बुझ्दै जाने हो भने होइन, यो स्लाइडले नै बुझ्नुहुन्छ भने स्लाइड मात्रै हेरे पनि भयो। टाइप गरेर तपाईँ लेखा जस्तै गरेर टाइप गरेर भने म पनि यहाँ लेख्छु, तपाईँहरूले कपीमा लेख्नुहुन्छ भने त्यो पनि गर्न सकिन्छ। के छ तपाईँहरूलाई लेख्नुपर्ने हो भने यहाँ पनि म पनि टाइप गर्छु, नभए चाहिँ स्लाइडमै यो बुझाउँदा पनि पुग्छ भने बुझाइदिन्छु। होइन, भ्याइन्छ भनेको अब स्लो हुन्छ, नभ्याउने त कुरो हुँदैन, स्लो हुन्छ। तपाईँलाई यो स्लाइडले बुझ्ने हो भने त्यो जरुरी भएन होइन। त्यसो हो भने मैले यसलाई यसरी सानो गरेँ अथवा यसलाई साइडमा राखेँ है, साइडमा राखेँ। अब किनकि मैले अब यसमा घोक्ने भन्दा पनि मैले सुरुमै भनेको थिएँ तपाईँले कन्सेप्ट लिएर आफै अब फर्मुलाहरू घोक्नुपर्छ भने चाहिँ मलाई पनि सुरुमा मलाई फर्मुला थाहा हुँदैन है। फर्मुला
थाहा पाउने भन्दा पनि घोक्ने भन्दा पनि त्यसलाई डेराइभ गर्ने या निकाल्ने तरिका थाहा पाउनुभयो या गर्नुभयो भने थोरै कुनैमा थोरै टाइम दिँदा तर जतिखेर पनि डेरिभेसन आए पनि या फर्मुला आए पनि स्वात्त गर्न सक्नुहुन्छ क्या त्यो हिसाबले फर्मुला बनाउनु राम्रो भन्छु म है फर्मुला के अरे डेराइभ गर्न सक्नु अथवा बनाउन सक्नु चाहिँ राम्रो भन्छु त्यो त्यही तरिकाले यहाँ बुझ्न पायो भने अब फिल्ड क्यापासिटीको फर्मुला के हो लास्टमा त यहाँ छँदैछ त्यो म स्टेप बाई स्टेप भने पनि हुन्छ तर यसलाई बुझ्न चाहनुहुन्छ भने यसलाई लेखेरै बुझ्नु केही फरक परेन ओके मैले यहाँ देखाउन खोजेको चाहिँ तल पो जान्छ ल भनेपछि अब फिल्ड क्यापासिटी भनेको एकर्डिङ टु द डेफिनेसन है मैले त्यो त्यसै लेखिदिनु भयो अकर्डिङ टु द डेफिनेसन्स होइन ल ओके अकर्डिङ टु डेफिनेसन फिल्ड क्यापासिटी भनेको के अरे भन्दाखेरि फिल्ड क्यापासिटी है जसलाई हामीले एफसी भनेर नोटिस गरे पनि हुन्छ अथवा एफ मात्रै नोटिस गरे पनि हुन्छ जे गरे पनि भएन एफसी फिल्ड क्यापासिटी भन्नु खोजे आऊ एफ पनि फिल्ड क्यापासिटी मात्रै भन्नु पनि फरक परेन है त्यो भनेको के त डेफिनेसन छ हिजो हामीले हिजो अस्तिको क्लासमा डिफाइन गरेका थियौँ के गरौँ वेट अफ वाटर इन सर्टेन भोल्युम अफ सोइल भन्नाले एउटा सर्टेन भोल्युम लिने होइन सर्टेन भोल्युम लिने सोइलको त्यो भनेको लेन्थ ब्रेथ हाइट समथिङ हुनेवाला होइन त्यसमा कति वाटर कन्टेन्ट भयो इन टर्म्स अफ वेट र त्यही भोल्युममा त्यो भोल्युम जुन हामीले स्याम्पल लिएको भोल्युम सोइलको भोल्युम छ त्यसमा चाहिँ विथआउट वाटर अथवा ड्राई सोइलको वेटको रेसियो भनेको चाहिँ फिल्ड क्यापासिटी हो होइन वेट अफ ड्राई सोइल अफ सेम भोल्युम अफ सोइल स्याम्पल अथवा सोइल हो डेफिनेसन अनुसार यो भयो ठिक छ यसलाई हामी डिफाइन गर्दा चाहिँ यो फर्मुला भयो पछि अब ओके त्यसो भए अब यसलाई अब टर्ममा लेख्दाखेरि के अरे सिम्बोलमा लेख्दाखेरि एफसी इज इक्वल्स टु वेट अफ वाटरलाई हामीले कसरी लेख्न सक्छौँ गामा इन्टु भोल्युम ब्राकेट क्लोज गरेँ त्यो माथिको भयो होइन त्यस्तै डिभाइडेड बाई तल माथिको चाहिँ वेट अफ वाटर भनेपछि यो गामालाई चाहिँ गामा वाटर लेखौँ है गामा अनि वाटर सफिक्स वाटर दिउँ ओके पछि गामा डब्लु भनेको चाहिँ स्पेसिफिक वेट अफ वाटर भयो है स्पेसिफिक वेट अफ वाटर इन्टु भोल्युम भनेको वेट भयो होइन स्पेसिफिक वेट इक्वल्स टु भोल्युम वेट अपन भोल्युम हुन्छ नि त भनेपछि अब वेट इक्वल्स टु स्पेसिफिक वेट इन्टु भोल्युम हुने भयो त्यसरी नै अब वेट यो के अरे ड्राई सोइलको पनि चाहियो भनेपछि ड्राई सोइलको पनि डिस्टर्ब भयो कसको गामा अफ सोइल अब सोइललाई तपाईँले सोइल लेखिन्छ ड्राई सोइल भनेकोले मैले डी चाहिँ सिम्बल लेखेँ है त गामा डी भनेको ड्राई सोइलको स्पेसिफिक ग्राभिटी के अरे वेट भन्न खोजेको हो इन्टु यसमा पनि भोल्युम होइन भोल्युम भनेपछि यो भयो फर्मुला हो एफसी बराबर यो भयो ठिक छ अब हामीले यहाँ निकाल्न खोजेको के भन्दा इरिगेसन गर्दाखेरि यो माथिको त वेट अफ द वाटर भयो भनेपछि अब इरिगेसन गर्दाखेरि होइन एक्चुअली इरिगेसन गर्दा कति डेप्थ अफ वाटर चाहिन्छ अथवा कति डेप्थ अफ भोल्युम चाहिन्छ भनेर त्यो निकाल्न खोजेको त्यही भएर यो टर्मलाई एकातिर राख्ने अर्को सबै चाहिँ अर्को साइडमा लाने भनेपछि यहाँ त्यसो गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब भोल्युम अफ वाटर यो जुन छ भोल्युम छ नि यो भोल्युम अफ वाटर हो भनेपछि भोल्युम अफ वाटर अथवा भोल्युम अफ इरिगेटेड वाटर मैले सर्टली लेखेँ होइन भोल्युम अफ वाटर भी इज इक्वल्स टु के हुने भयो त एफसी इन्टु गामा डी इन्टु भोल्युमलाई भी मात्रै लेखेँ है त भी अपन गामा
गामा डब्लु ठिक छ चेक गर्नु है पछि यसलाई डिरेक्सन गर्दाखेरि यति यो यसै आयो है यसै आयो अब यो जुन माथिको यो भोल्युम त्यो पनि भी हो यो पनि भोल्युम हो तर यो भोल्युम अफ वाटर यो चाहिँ भोल्युम अफ स्वाल भयो ड्राई स्वाल भयो हो त्यो हिसाबले यसलाई फेरि उ गर्दाखेरि एफसी इन्टु गामा गामा डी इन्टु भोल्युमलाई चाहिँ हामीले एरिया इन्टु एल अपन गामा गामा डी थियो होइन गामा वाटर यस्तो भयो ठिक छ यस्तो भयो भनेपछि अब तपाईँसँग अब फिल्डको एरिया होइन अब फिल्ड के अरे कुनै लाइनको एरिया समथिङ हेक्टर समथिङ एरिया भनेर यसरी एरिया दिएको छ भने यो फर्मुला भयो तर जनरली हामीले कति एरिया यति एरिया उति एरिया नभइकन पर युनिट हेर्छौँ के पर युनिट भन्नाले 1 हेक्टरमा या 1 मिटर स्क्वायरमा या 1 समथिङ मिटर किलोमिटर स्क्वायरमा भनेर यसै तपाईँले कन्सिडर गर्यो भने अब 1 मिटर स्क्वायरलाई कति क्यालकुलेसन वाटर पानी चाहियो त्यो निकाल्ने त्यो भएपछि अब बाँकी त अब एरिया निकाल्दा त्यो मल्टिप्लाई गर्न सक्छ टोटल क्वान्टिटी अफ वाटर आइहाल्छ होइन त्यो हिसाबले जनरल प्र्याक्टिसमा चाहिँ पर मिटर स्क्वायर अथवा पर युनिट एरियामा निकाल्ने चलन छ है होइन तपाईँसँग डाइरेक्ट एरिया नै दिएको छ भने फर्मुला त यो भयो भनेपछि अब इरिगेसन गर्दा एकचोटि इरिगेसन गर्दा भोल्युम अफ वाटर कति इरिगेसन चाहिन्छ भनेको चाहिँ यो फर्मुलाबाट आयो एफसी फिल्ड क्यापासिटी थाहा हुनु पऱ्यो त्यसै गामा डी थाहा हुन्छ नै होइन स्पेसिफिक वेट अफ ड्राई सोइल थाहा हुन्छ स्पेसिफिक वेट अफ वाटर पनि थाहा हुन्छ यो थाहा हुने प्यारामिटर भयो त्यसपछि एरिया थाहा छ र यसको लेन्थ लम्बाइ कति मिटर लम्बाइ छ भने थाहा भयो भने चाहिँ लम्बाइ थाहा भयो भने त्यसपछि यसको चाहिँ यो के अरे भोल्युम अफ वाटर थाहा हुने भयो भनेको है यो तरिकाले थाहा हुने भयो ओके सरी है यो यसलाई यल होइन कि यो डी हुनु पऱ्यो यहाँ डेप्थ एरिया इन्टु डेप्थ के अरे सोइलको भोल्युम भनेपछि डेप्थ चाहियो नि डीलाई अब हजुर डीलाई डी नै लेखौँ अगाडिबाट भन्न मिल्छ मेरो अलि नोटले सुन्दै सुन्दैन के पनि के भयो अरे नेट डिस्टर्ब भएर केही सुन्दैन अगाडिबाट भन्न मिल्छ ओके ल के मैले यहाँसम्म केही गरेको छैन कि यहाँ एकोर्डिङ यो डेफिनेसन जब मैले निकाल्नु चाहिँ फिल्ड क्यापासिटीको एउटा फर्मुला अब डेराइभ गर्न खोजेको हो होइन फिल्ड क्यापासिटी भनेको के हो भन्ने कुरा अस्ति हामीले हिजो अस्तिको क्लासमा पढ्दाखेरि वेट अफ द वाटर इन सर्टेन भोल्युम अफ सोइल र वेट अफ द ड्राई सोइल भने एउटा सर्टेन भोल्युम भनेको एउटा सोइल चाहिँ सर्टेन भोल्युम हुनु पर्यो त्यो भन्न खोजेको कस्तो भन्दा एउटा एरिया जुन हाम्रो खेतको अथवा लाइनको एरिया हुन्छ नि एउटा एरिया सपोज यस्तो होला है म फिगरमा पनि यहाँ बुझाउन ट्राई गर्छु अब यहाँ उ भएकोले अलिकति गाह्रो चाहिँ छ ओके ओके यो एउटा एरिया भयो होइन एरिया यो भयो यो एरियामा एउटा एरियाको स्याम्पल अथवा यो एरिया भन्दा चाहिँ एउटा डेप पनि चाहियो ल सपोज यो डेप भयो यति एउटा सोइलको स्याम्पल यो लिउँ रे है सोइलको स्याम्पल भनेको यसमा अब पानी पनि छ सोइल त हुने नै भयो होइन पानी पनि छ सोइल त हुने नै भयो भनेपछि यति स्याम्पलमा चाहिँ यो जुन सर्टेन भोल्युम अफ सोइल जुन छ यसमा यो सोइलमा जम्मी पानी कति छ त पानीको वेट मात्रै के सोइलको वेट होइन कि पानीको वेट मात्रै पानीको वेट छुट्टै निकाल्ने होइन अनि यो सोइलमा त पानी पनि छ सोइल पनि हुने भयो अब पानी बाहेकको सोइलको वेट कति त त्यो दुईवटा चिज थाहा भयो भने वेट अफ वाटर्स र वेट अफ ड्राई सोइलको रेसियो भनेकै फिल्ड क्यापासिटी हो अरे भन्नाले यति वेट अफ सोइलले चाहिँ यति वेट अफ वाटर रिटेन गर्न सक्नु भनेको फिल्ड क्यापासिटी डेफिनेसन हाम्रो यो यही चिजलाई चाहिँ अब टर्ममा अथवा सिम्बलमा रिप्रेजेन्ट गर्दाखेरि वेट अफ वाटर भनेको गामा इन्टु भोल्युम हो होइन किनकि गामा इक्वल्स टु वेट अपन भोल्युम हो नि त त्यही भएर यो माथिको चाहिँ गामा वाटर इन्टु भोल्युम भयो भनेपछि यो गामा वाटर सफिक्स वाटर दिनुपर्छ डब्लु दिनुपर्छ वाटरको गामा भनेको अनि तलको चाहिँ ड्राई सोइलको भोल्युम भनेपछि गामा डी भनेको ड्राई भन्नु खोजेको अथवा एस लेखिनु भयो जे लेखिनु भयो भनेपछि यो गामा डी भनेको ड्राई सोइलको गामा है स्पेसिफिक वेट भनेको भनेपछि मैले यो सेन्टेन्सलाई यसरी रिप्रेजेन्ट मात्रै गरेँ त्यसपछि अब हामीले निकाल्न खोजेको चाहिँ पानी कति चाहिन्छ इरिगेसन गर्दा कति पानी चाहिन्छ त्यो कुरा निकाल्न खोजेको हो नि त्यही भएर भोल्युम अफ वाटर भनेको यो भोल्युम अफ वाटर
यो चाहिँ एकातिर अथवा यो एक ठाउँमा राख्ने बाँकी सबै उता लाने हो भनेपछि यो भनेको यो भयो भोल्युम अफ वाटर भनेको यो भयो है इक्वल्स टु एफसी इन्टु गामा डी एफसी इन्टु गामा डी इन्टु भोल्युमलाई मैले अब सिम्पल भी मात्रै लेखेँ होइन अब गामा डब्लु त बाँकी छ यो तल जाने आउने भयो हो यो सिम्प्लिफाई गर्दा यसरी आयो त्यसपछि यो जे छ त्यही नै हो यो जे छ त्यही नै हो होइन अब यो भोल्युम जुन छ यो भोल्युम यो है मैले यसलाई छोटोमा यसरी लेखेको भयो अब होइन यो भोल्युम जुन छ यो त सोइलको भोल्युम हो भन्दाखेरि यो भनेको यो हो अब माथिको चाहिँ यो एरिया भयो यो एरिया होइन टप सर्फेस एरिया भयो अनि यो डेप्थ जुन छ यो त डी हो नि त अब क्यापिटल डी लेखेँ स्मल मैले यहाँ स्मल डी लेखेपछि यो डी भयो भने यो सोइलको स्याम्पलको भोल्युम के हुने भयो त अब एरिया इन्टु डी हो नि त मैले त्यही भएर यो भोल्युमलाई एरिया इन्टु डी यसरी लेखेको एरिया भयो अनि डी भयो त्यो भनेको भी भयो कि यो दुईवटा टर्म भनेको यो भयो हो दुईवटा टर्म यो भयो अब बाँकी त त्यही नै हो भनेपछि अब तपाईँलाई यसको एरिया यो लाइनको क्रप लगाएको लाइनको एरिया थाहा छ अथवा दिएको छ भने यो फर्मुला भयो कति भोल्युम अफ वाटर इरिगेसन गर्नुपर्छ भने क्वेसन आयो भने चाहिँ एरिया पनि दिएको छ अनि कति डेप्थ अफ वाटर पनि दिएको छ भने फर्मुला यो भयो होइन तर इन जनरलमा चाहिँ यो जुन क्रप गरेको लाइन हुन्छ नि त्यो लाइनको एरिया यति उति भनेर त्यसरी दिँदैन अथवा दिँदैन भने पनि फर्मुला डेराइभ गर्दा त्यो गर्दैन है के गर्छ त पर युनिट निकाल्छ पर युनिट भने एरिया बराबर 1 भयो भन्ने भनेको कि एरिया बराबर 1 भयो भने वाटर कन्टेन्ट कति चाहिन्छ भने निकालिसकेपछि एरिया तपाईँले नाप्नुहोस् अथवा निकाल्नुहोस् त्यसपछि जति त्यो जुन भ्यालु आउँछ त्यसलाई मल्टिप्लाई बाई एरिया गरेपछि त टोटल भोल्युम आइहाल्यो नि त्यही भएर जनरली हामीले यो जुन एरिया निकाल्छौँ अथवा यो फर्मुला जुन वाटर कन्टेन्ट निकाल्छौँ पर युनिट एरिया निकाल्ने चलन छ त्यो भनेको एक युनिटको लागि भनेको एक युनिट भनेको 1 हेक्टर होला 1 मिटर स्क्वायर होला अथवा 1 किलोमिटर स्क्वायर होला जे होस् पर युनिट एरिया भनेको त्यो त्यसरी निकाल्ने चलन छ होइन एरिया नै दिएको भए यही नै फर्मुला भयो एरियालाई पर युनिट मानेको छ भने त्यतिखेर यसलाई पर युनिट मान्दा कस्तो हुन्छ भने त्यो निकाल्न खोजेको है अब यहाँ डेराइभ गरौँ ओके ठाउँ अझै पुग्छ होला ओके यसैमा कन्टिन्यू गरेँ है त भनेपछि अब यो मेथड पनि भयो मेथडलाई फेरि गर्नुपर्छ किन हाइलाइट चाहिँ भएन एनी बेला ठिकै छ मेथड मिलेन भनेपछि अब यसैमा कन्टिन्यू गर्दाखेरि नेक्स्ट स्लाइडमा जाउँ है यहाँ भयो ओके अब म यसैमा कन्टिन्यू गरेँ यसमा कन्टिन्यू गर्दाखेरि चाहिँ जुन यो थियो नि यो इक्वेसन गर्दा अब पर युनिट एरिया कन्सिडर गर्ने हो भने considering per unit area the water required volume is equals to के भने त अब त्यो एरिया जुन छ त्यसलाई चाहिँ 1 गर्ने भयो के त्यो एरिया जुन छ त्यसलाई 1 मान्नुहोस् भनेपछि एफसी इन्टु गामा डी अपन गामा डब्लु इन्टु डी ओके यसलाई म यसरी गरौँ यसरी आउने भयो है यो जुन यो वाटर छ यसमा अब पर युनिट गरेर यसलाई 1 गर्नु पर्यो भनेपछि बाँकी त त्यही नै हो भनेपछि एफसी इन्टु गामा डी अपन गामा डब्लु इन्टु डी है यो डी भनेको डेप्थ अफ सोइल है यो स्मल डी यो जुन डी छ नि त्यो चाहिँ डेप्थ अफ सोइल हो है फेरि भनेपछि अब यहाँ एकदमै कन्फ्युजन आउँछ रोड जोन डेप्थ भन्ने त्यही हुन्छ डी नै के रे डी भनेको डेप्थ अफ सोइल लिने कि रोड जोन डेप्थ लिने कि अर्थात् जे भन्ने नै हो यो छ एउटै हो हैन वर्डमा चाहिँ त्यो मिनिङमा फरक हो तर एउटै हो भने मैले अस्ति भने नि एउटै हो भनेपछि डी भनेको चाहिँ वेयर डी इज डी इक्वल्स टु सोइल डेप्थ अथवा रुट डेप्थ जे भने नि भयो रुट डेप्थ और सोइल डेप्थ अथवा जोन है यो भयो
भनेपछि यति डेप्थ वाटर के अरे यति डेप्थ यो सोइल डेप्थ कति चाहिन्छ भने प्लान्ट यो रोप्दाखेरि यहाँसम्म जरा जान्छ भनेको है। अब योभन्दा तल जान्छ भने यसको डेप्थ योभन्दा तल हुनु पऱ्यो है। जस डी चाहिँ सोइलको डेप्थ अथवा रुटको डेप्थ भयो भनेपछि हाम्रो फर्मुला यहाँसम्म आयो होइन, यहाँसम्म आयो। अब यसरी भोल्युममा निकाल्यो भने पनि यो भयो। कहिलेकाहीँ यो भोल्युममा नबनिकन कहिलेकाहीँ डेप्थ इन टर्म्स अफ डेप्थ यो पानी दिने पनि त अब डेप्थको हो, एरियालाई पर युनिट माने हो भने यसलाई पनि इन टर्म्स अफ डेप्थमा पानी निकाल्न मिल्छ कि निकाल्नु पर्ने हुनसक्छ, किनकि एरियाले मल्टिप्लाई डेप्थ आएपछि एरियाले मल्टिप्लाई गरे पनि भयो भनेपछि अब सिमिलरली स्पेलिङ मिलेन है। द वाटर require per unit area है, अथवा द वाटर रिक्वायर्ड डेप्थ पर युनिट एरिया भनेर यसरी निकाल्नु पर्यो भने तपाईँले गर्दाखेरि अब डी यो डी र त्यो डी फरक हुनु पऱ्यो नि। यो डी भनेको अब वाटर डेप्थको डी, त्यसमा डब्लु के अरे डिडब्लु इक्वल्स टु अहिले फर्मुला यो जुन छ यही हो। भनेपछि यो भोल्युम भनेको फेरि यहाँ रिक्वायर भोल्युम भनेको एरिया इन्टु डेप्थ नै हो। एरियालाई तपाईँले 1 युनिट भनेपछि 1 मानिसकेपछि यहाँ त डेप्थमा चाहिँ भने त्यही भएर यो फर्मुलालाई पर युनिट एरिया भनेर पनि मान्दा पनि यही नै हुन्छ, पर भोल्युम मान्दा पनि यही नै हुन्छ। भनेपछि यो अब गामा डी मैले अलि अगाडिको पछाडि सर है त, गामा डी अपन गामा डब्लु है इन्टु डी इन्टु एफसी, ठिक छ। फर्मुला चाहिँ यो भयो, याद गर्नुहोस् यो एउटा फर्मुला भयो है। तपाईँलाई चाहिने फर्मुला चाहिँ एउटा यो है। तपाईँलाई जुन अब न्युमेरिकल गर्नु पर्दाखेरि अथवा के गर्नु पर्दाखेरि एउटा फर्मुला चाहिँ यो भयो यो, ठिक छ। अब यही फर्मुलालाई अलिकति चेन्ज गर्ने, अब जस्तो एफसिई भनेको अब जुन यहाँ फिगरमा यहाँ जाउँ एफसी अथवा यो फिगर कतै जाउँ होइन। यो फिल्ड क्यापासिटी भयो, अल्टिमेट मेल्टिङ पोइन्ट यो भयो। भनेपछि यो फिल्ड क्यापासिटी फिल्डमा सोइलमा पानी कतिसम्म हुन्छ, फिल्ड क्यापासिटी जति छ त्यति हुन्छ। पछि सोइलमा जति पानी छ सबै लिन सक्छ भने कन्सेप्टमा तपाईँले यो एग्रोस्टिक वाटर त लिन सक्दैन, तैपनि अब एजुम्सन के गरौँ भन्दाखेरि जति पानी छ सबै प्लान्टले लिन सक्छ भन्ने कुरा भयो भने चाहिँ यो अहिले जुन छ यो फर्मुला भयो यो भयो मतलब फिल्ड क्यापासिटी जति पानी छ सबै लिन्छ भनेको यस कन्सेप्ट है। तर रियलमा त त्यो लिँदैन, तर न्युमेरिकलमा एजुम गरेर अथवा त्यो लिन्छ भने मान्न सकिन्छ। मान्यो भने चाहिँ फिल्डमा सोइलमा जति पानी छ सबै लिन सक्छ भने एजुम भयो भने इरिगेसन गर्दा कति पानी डेप्थ वाटर चाहिन्छ भनेको चाहिँ यो फर्मुला भयो हैन। तर रियलमा चाहिँ के त यो सबै पानी उसले लिन सक्दैन। कति लिन सक्छ त प्लान्टले लिन सक्ने वाटर कन्टेन्ट कति त पिडब्ल्युपी अथवा परमानेन्ट विल्टिङ पोइन्ट जति छ त्यतिसम्म पानी लिन सक्छ हैन, त्योभन्दा बढी लिन सक्दैन। यो फिगरमा हेर्नुभयो भने ड्राई ओभन ड्राई यो भयो, प्लान्टको लिन सक्ने पानीको कन्टेन्ट भने के त परमानेन्ट विल्टिङ पोइन्टदेखि फिल्ड क्यापासिटीसम्म, योभन्दा मुनिको लिन सक्दैन नि। भनेपछि एक्चुअली यसले प्लान्टले लिन सक्ने वाटर कन्टेन्ट के भन्छ त्यसले द available water depth for crop is equals to dw is equals to gamma d upon gamma w into d into bracket fc minus pwp है। pwp भनेको पर्मानेन्ट विल्टिङ पोइन्ट भन्न खोजेको, ठिक छ। यसरी हुने भयो भन्नाले तपाईले अब सोइलले लिन सक्ने चाहिँ पर्मानेन्ट विल्टिङ पोइन्ट समाउन्ट मात्रै लिन सक्छ, त्योभन्दा तल त लिन सक्दैन। त्यतिखेर यो पर्मानेन्ट विल्टिङ पोइन्ट पनि राख्नु पर्यो भनेको है। यसरी एफसी माइनस पर्मानेन्ट विल्टिङ पोइन्ट गर्नु भनेको खेरि के त
रिडिली एभाइलेबल मोइस्चर कन्टेन्ट भनेपछि यो दुईटै वर्डलाई चाहिँ तपाईँले रिडिली मोइस्चर कन्टेन्ट भनेर लेख्दा पनि फरक परेन है। यो जुन छ यो दुईटा टर्मबाट तपाईँको के भ्यालु आउँछ भन्दा यो दुईटाबाट आउने भनेको रिडिली एभाइलेबल मोइस्चर कन्टेन्ट आर रिडिली एभाइलेबल वाटर कन्टेन्ट अथवा मोइस्चर कन्टेन्ट। मोइस्चर भन्यो रान, यसै रान है। यो FC minus PW available moisture content होइन र सर। ओके सरी एभाइलेबल मोइस्चर कन्टेन्ट हो। यो उल्टो भयो, OMC सम्म यो उल्टो भयो। इरेजर ओके। यो एभाइलेबल मोइस्चर कन्टेन्ट यो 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 नेक्स्ट टाइम हुन्छ त्यो। यो चाहिँ एभाइलेबल मोइस्चर कन्टेन्ट AMC है। वाटर कन्टेन्ट अथवा वाटर कन्टेन्ट सी एभाइलेबल मोइस्चर कन्टेन्ट हो, के अरे रिडिली होइन है। यो भयो ठिक छ। मान्छे यतिसम्म चाहिँ उसले पानी दिन सक्ने भयो, यतिसम्म है। अब होइन जति सोइलमा जति पानी छ सबै लिन्छ भन्ने कन्सेप्ट भयो भने माथिको फर्मुला होइन। रियलमा लिन सक्ने हार्डली सहित सबै दिन सक्ने कन्सिडर गऱ्यो भने यो भयो होइन। अझ चाहिँ अब के अरे रिडिली एभाइलेबल भन्छौँ नि हामी। रिडिली एभाइलेबल भनेको सजिलोसँग लिन सक्ने चाहिँ अप्टिमम मोइस्चर कन्टेन्टदेखि यो लेभल हो। त्यो भनेको फेरि यो माइनस यो गर्नुपर्ने हुन्छ। अब यो जनरली यो अप्टिमम मोइस्चर कन्टेन्ट दिएको छ भने त्यो निकाल्ने, होइन भने चाहिँ नर्मली यो रिडिली एभाइलेबल मोइस्चर कन्टेन्ट भनेको 70 देखि यो एभाइलेबल मोइस्चर कन्टेन्टको 70 देखि 80% जनरली त्यति दिने चलन छ। अथवा क्वेसन दिँदा 70 देखि 80% भनेर त्यसै पनि दिन सक्छ। भनेपछि यसलाई अर्को उसमा चाहिँ द रिडिली एभाइलेबल मोइस्चर कन्टेन्ट अथवा मोइस्चर कन्टेन्ट डेप्थ, मोइस्चर डेप्थ इक्वल्स टु यही यसमा चाहिँ यो यसै नगरेर अब यसलाई यसै लेखा पनि भयो। रिडिली एभाइलेबल मोइस्चर है राम, त्यो भनेको रिडिली एभाइलेबल मोइस्चर भन्नु खोजेको है। छोटोमा मैले लेख्दा यसै लेखेपछि यो फर्मुला यो तरिकाले आउने भयो ठिक छ। यो जुन मैले यहाँ देखाउन खोजेको फर्मुला चाहिँ यही नै हो, डेराइभ गर्दा यसरी आउने भयो। जस्तै यहाँ हेरौँ है, यसलाई हजुर भन्नुहोस्। एउटा अलिकति म नेट डिस्टर्ब भएर अलिकति क्लियर भएन सर। त्यो हामीले वाटर रिक्वायर्ड भोल्युम जे छ त्यहीलाई वाटर रिक्वायर्ड डेप्थ पर युनिट एरिया गऱ्यौँ नि सर। त्यसको अलिकति बुझाइदिनु छ। नै अब यो एउटै फर्मुला एउटै हो, फर्मुला एउटै हो। जस्तो अब अघि हामीले जुन तलकोलाई हामीले पर युनिट एरिया माने जस्तै यो भोल्युम इन टर्म्स अफ भोल्युम कति वाटर चाहिन्छ भन्यो भने यो फर्मुला भयो। अब यदि एरियालाई पर युनिट मान्यो भने होइन, पर युनिट मान्यो भने यहाँ यो भोल्युम भनेको फेरि ए इन्टु भी हो नि त। यो एरिया भनेको त ए इन्टु डी नै हो, ए इन्टु डी हो। डी चाहिँ इन टर्म्स अफ वाटर भयो होइन। अब एरियालाई पर युनिट भनेको एरियाबाट 1 भने हो नि त। भनेपछि तलकोमा 1 भनेपछि यो पनि 1 हुन आउँछ जनरली। भनेपछि अब एरियाले 1 भनेपछि यो 1 भएपछि अब DW बराबर हो अथवा वाटर के अरे रिक्वायर वाटर इन टर्म्स अफ भोल्युम भनेको इन टर्म्स अफ डेप्थ कति रे भन्दाखेरि यही फर्मुला भनेको चाहिँ कि यति नै हुन्छ भनेको। सेम फर्मुला हो, सेम फर्मुला हो, इन टर्म्स अफ सेम फर्मुला। यो मैले एफसीलाई पछाडि लेखेको मात्रै सेम हुन्छ है, त्यति भन्न खोजेँ हो। ओके अच्छा, अब यही कुरा चाहिँ मैले यहाँ देखाएको चाहिँ यही हो होइन। मैले डेराइभ गरेर एउटै कुरा हो, त्यो देखाइरहनु परेन। यसै अप्टिमम मोइस्चर कन्टेन्ट यो कुराहरू नै हो होइन। यो राम भनेको एफ माइनस ओ अप्टिमम मोइस्चर कन्टेन्ट भयो भने त्यो एभाइलेबल मोइस्चर कन्टेन्ट भयो होइन। अदरवाइज यो चाहिँ के अरे अगाडि जुन गऱ्यौँ त्यही कुरा नै हो। ओके मान्छे अब मैले यो स्क्रिन यो देखाउनु परेन होला। त्यसपछि अब यति भएपछि यो भनेको के भन्दाखेरि तपाईँले एकचोटि इरिगेसन गर्नु पऱ्यो भने, जस्तै एकचोटि इरिगेसन कि हरेक पटक अथवा इरिगेसन गर्दा कति डेप्थ अफ वाटर इरिगेसन गर्नुपर्छ भनेर यो फर्मुलाले दिने भयो कि। तपाईँलाई इरिगेसन गर्नु छ होइन, इरिगेसन गर्नु छ क्रपमा, अब कति डेप्थ अफ इरिगेसन गर्ने रे भन्दाखेरि यो फर्मुलाबाट क्यालकुलेट गरेर गर्ने है। अब सपोज सोइलमा चाहिँ के अरे अप्टिमम मोइस्चर कन्टेन्टको लेभल पुग्यो, त्यहाँ त्यो लेभल पुगिसक्यो, त्यो लेभलमा आइसकेको छ भने अब के गर्नु पऱ्यो, नेक्स्ट इरिगेसन गर्नु पऱ्यो भने कति डेप्थ अफ वाटर इरिगेसन गर्नुपर्छ त यति, यो फर्मुला दिने भयो।
यो राम भनेको त त्यही होइन त, यो एफसी माइनस अप्टिमाइजर कन्टेन्ट हो। यो कतार आएको भ्यालुलाई चाहिँ राम भन्छौँ अथवा रेडिली एभाइलेबल मोइस्चर भन्छौँ भनेपछि यसरी एफसी माइनस ओएमसी अथवा अप्टिमम मोइस्चर कन्टेन्ट अथवा रेडिली एभाइलेबल मोइस्चर भनेपछि यसरी अप्टिमम मोइस्चर लेभलसम्म पुगिसकेपछि अब तपाईँले इरिगेसन गर्नुहुन्छ भने यति डेप्थ वाटर इरिगेसन गर्नुपर्छ। होइन तपाईँले अप्टिमम मोइस्चर कन्टेन्टमा इरिगेसन गर्नु भएन, पर्मानेन्ट विल्टिङ पोइन्ट पुग्ने बेलामा इरिगेसन गर्दै हुनुहुन्छ भने कति डेप्थ वाटर इरिगेसन गर्नुपर्छ, यति होइन। अब तपाईँले पर्मानेन्ट विल्टिङ पोइन्टमै इरिगेसन गर्नु भएन, तपाईँले सुरुमै अथवा जति मोइस्चर वाटर पुरै ड्राई कन्डिसन छ, अब सोइलमा चाहिँ अब पुरै ड्राई कन्डिसन अथवा फिल्ड क्यापासिटी जति छ त्यति नै इरिगेसन गर्न चाहनुहुन्छ भने माथिको फर्मुला है, फरक कुरा यो हो। यो भनेको चाहिँ कस्तो भन्दा न्युमेरिकल तपाईँले आउँदाखेरि सोइलको फिल्ड क्यापासिटी यति समथिङ दिन्छ, पर्मानेन्ट विल्टिङ पोइन्ट समथिङ दिन्छ। अब सोइलमा चाहिँ सपोज 30% पानी हुँदा बाँकी हुँदाखेरि अथवा 40% पानी बाँकी हुँदाखेरि नेक्स्ट इरिगेसन गर्नु पर्यो भने कति डेप्थ वाटर इरिगेसन गर्नुपर्छ भने त्यसै सोध्न सक्नुहुन्छ। सर्टेन अलरेडी सोइलमा पानी बाँकी रहेको बेलाको कुरा गऱ्यो भने चाहिँ त्यो भनेकै एफसी माइनस त्यो जति बाँकी छ त्यो माइनस गर्ने है। अब तोकेरै अप्टिमम मोइस्चर कन्टेन्ट भनेर त्यो तोक्ने होइन, पर्मानेन्ट विल्टिङ पोइन्ट भने त्यो माइनस गर्ने होइन, पर्मानेन्ट पनि भनेन अप्टिमम पनि भनेन, सर्टेन पर्सेन्ट पानी बाँकी रहँदा भनेर जुन सर्टेन पर्सेन्ट भनेको छ त्यो भ्यालु चाहिँ एफसी माइनस त्यो भ्यालु गर्ने, बस यही फर्मुलालाई उल्टाइ पल्टाइ गर्ने मात्रै हो। यो न्युमेरिकल गर्नु अलिकति ओके, यहाँसम्म क्लियर भयो कि भएन? यहाँसम्म क्लियर अझै छ भने यसबाट एउटा यही नै फर्मुला युज हुने खालको एउटा न्युमेरिकल आउँछ तपाईँलाई होइन। अब यो धेरै थरी न्युमेरिकल यसमा घुमाएर गर्न सकिन्छ, बनाउन सकिन्छ यो सेकेन्ड च्याप्टरमा चाहिँ, तर युज हुने फर्मुला चाहिँ यही नै हो है। त्यही भएर अझै कन्फ्युज छ भने भन्नुहोस्, यसमा अझै कन्फ्युज छ भने भन्नुहोस्। ठिक छ सर, बुझिन्छ। ओके ल, अब ओके छैन भने चाहिँ फर्मुला एक्चुअल फर्मुला चाहिँ यो भयो। अब कहिलेकाहीँ तपाईँले सोइल मेकानिक्समा एउटा पढेको फर्मुला छ यो के अरे वाइड रेसियो भने पढ्नुभयो होला है। वाइड रेसियो भनेको इन टर्म्स अफ भोल्युम अफ वाइड अपन भोल्युम अफ सोइल हो, त्यसलाई फेरि डिराइभ गर्दै जाँदा गामा डी पनि गामा डब्ल्यू नै आउँछ है। कहिलेकाहीँ अब वाइड रेसियो दिएको छ भने यो फर्मुलामा अलिकति चेन्ज भएर आउँछ है, त्यो म डाइरेक्ट यहाँ देखाउँछु। अब खास चाहिँ नसोध्नु पर्ने, त्यही पनि सोइलमा पढिसकेको भने त्यो कहिलेकाहीँ सोध्न सक्छ भनेपछि यदि वाइड रेसियो तपाईँले सरी पोरोसिटी, वाइड रेसियो होइन पोरोसिटी भन्छ के अरे होइन, पोरोसिटी हजुर यहाँ हामीले डेरिभेसनमा इरिगेसन इन्टरभल पनि निकालेको छौँ नि अर्को स्लाइडमा, निकालेर मोइस्चर डेप्थ निकाल्छु, पाउनु त्यो निकाल्ने हो पाउनु है। पहिला अब यो त्यसैमा म यो थप्न खोजेको भनेपछि इन्टरभल पनि निकाल्नु बाँकी नै छ। अब यदि पोरोसिटी दियो भने पोरोसिटी भनेको भोल्युम्स अफ वाइट अपन भोल्युम्स अफ ड्राई सोइल हो है, सोइलमा पढ्नु भएको छ यो। भनेपछि अब यसलाई गामा डब्लु वाइट अपन गामा ड्राई यसरी वेटको टर्ममा राख्यो भने वेटको टर्ममा गामा डब्लु इन्टु भी भयो, भी भनेको वाइट भयो होइन, गामा डी इन्टु भी भयो। तलको चाहिँ ड्राई सोइलको भोल्युम तल के अरे वेट भयो, माथिको चाहिँ ड्राई सोइलको के अरे वाइटको भोल्युम वेट भयो। भनेपछि अब यसमा यसरी यो भी अपन भीलाई चाहिँ के भन्छ, पोरोसिटी भन्छ होइन। पोरोसिटी भनेको भी भोल्युम अफ वाइट अपन भोल्युम अफ ड्राई सोइल हो नि त। भनेपछि यसरी यो टर्म दिएको छ भने होइन, यो टर्म दिएको छ भने यसलाई यो एफसी इक्वल त यो फर्मुला जुन डेफिनेसन छ यो भयो र यति बराबर इता पनि यसरी राख्न सकिन्छ भनेको, अथवा गामा वाटर अपन गामा डी भनेको इता पनि एफसी पनि हो है। अनि यो पनि यसरी युज गर्दाखेरि अब तपाईँको अघिको जुन वाटर छ डी बराबर यसरी पनि आउन सक्छ भनेको, यसरी चेन्ज हुन सक्छ। कसरी आएको त यो अघिको डीमा चाहिँ डी बराबर यो फर्मुला भयो नि डिडब्ल्यू भयो, गामा डी अपन गामा जुन छ त्यसमा एफ यो पोरोसिटीको टर्ममा चेन्ज गरेको मात्रै भयो होइन। चेन्ज गर्दा यसरी पनि फर्मुला आउन सक्छ, यो इता पनि यसरी जोडेर आउन सक्छ भनेको है। त्यो चेन्ज गरेर हेर्नुहोस्, यो भ्यालु राखेर हेर्नुहोस्, यो आउने भयो है। यसरी अब पोरोसिटी दियो भने यो फर्मुलालाई फेरि चेन्ज गर्दा इता थपेर यसरी गामा वाटर गामा के अरे गामा डी चाहिँ हट्यो, यो गामा डब्लु हट्ने भयो, गामा डी पनि हट्ने भयो, तर त्यसको ठाउँमा चाहिँ इता थपिने भयो कि इता थपिने। किन त्यो इता थपिने भयो उयो यहाँ छ रहेछ होइन, यो फर्मुलाको भएकोले ठिक छ। यो अनुसार यसरी चेन्ज हुन भएर पनि आउन सक्छ। भनेपछि पोरोसिटी दियो भने यो फर्मुला यो हो भन्न खोजेको। अब अघि के अरे 47 को क्वेसन के भने अब यसरी यसरी इरिगेसन गर्दा यति डेप्थ वाटर इरिगेसन गर्नुपर्छ भने है, अथवा यसैमा
यति डेप्थ वाटर इरिगेसन गर्नुपर्छ भने नेक्स्ट इरिगेसन कतिखेर गर्ने त भनेको चाहिँ इन्टरभल अफ इरिगेसन अथवा फ्रिक्वेन्सी अफ इरिगेसन भन्छौँ। त्यो भनेको के भन्दाखेरि फ्रिक्वेन्सी अफ स्पेलिङ मिलेन है इरिगेसन भनेपछि त्यसलाई फ्रिक्वेन्सी इन्टरभल अथवा इन्टरभल अफ इरिगेसन भन्छौँ। एफसी एफआई अथवा आइआई जनरली इन्टरभल अफ इरिगेसन भन्ने चलन छ, आइआई लेख्ने चलन छ। यो भयो है। यति भयो भने त्यो भनेको के हुन सक्छ भन्ने कुरा हो। इन्टरभल अफ इरिगेसन इक्वल्स टु यो एक्चुअली इरिगेसन द वाटर डेप्थ इरिगेसनको वाटर डेप्थ कति हुन्छ त डी डब्लु यति डेप्थ वाटर इरिगेसन गर्छौँ। अब यति डेप्थ वाटर इरिगेसन गरिसकेपछि एक दिनमा कति कन्ज्युम हुन्छ अथवा लस हुन्छ है। तपाईँले इरिगेसन गर्नुहुन्छ सोइलमा, त्यसपछि इभापोरेसन लस हुँदै जान्छ अथवा प्लान्टले युज गर्दै गर्छ भनेपछि एक दिनमा कति इभापोरेसन हुन्छ, कति लसेस हुन्छ अथवा कति कन्ज्युम हुन्छ त्यो चाहिँ थाहा हुनु पऱ्यो, जसलाई हामी इभापो ट्रान्सपिरेसन भन्छौँ। हाइड्रोलोजीमा तपाईँले इभापो ट्रान्सपिरेसन ई नट इसी समथिङ ई सिम्बल दिएको हुनुपर्छ है। इभापो ट्रान्सपिरेसन अथवा ई नट अथवा इसी समथिङ के नोटेसन दिएको थाहा छैन, मैले चाहिँ ई नट दिएँ है। यो ई नट भनेको इभापो ट्रान्सपिरेसन के एक दिनमा कति कन्ज्युम हुन्छ अथवा इभापो ट्रान्सपिरेसन भनेको प्लान्टले पानी एक्सट्र्याक्ट गरेर जराबाट बाहिर फाल्ने भनेको इभापोरेसन हो। अनि त्यहाँ ट्रान्सपिरेट भनेर उडेर जाने भनेको इभापो ट्रान्सपिरेसन भन्ने भयो। भनेपछि अब यसरी इरिगेसन गर्दा यति डेप्थ वाटर इरिगेसन गर्नुहुन्छ अनि हरेक दिन यो जुन यो चाहिँ दिनमै होला डेप्थ समथिङ हुने भयो अनि हरेक दिन चाहिँ कति सेन्टिमिटर या मिलिमिटर या समथिङ पानी चाहिँ घट्दै जाने भयो भनेको इभापोरेसन हुने जाने भयो। त्यो कुरा थाहा भइसकेपछि हामीले इरिगेसन गरेको यति डेप्थ यो पनि सेन्टिमिटरमै आउँछ, डेप्थमै आउँछ। यसले डिभाइड गर्यो भने नेक्स्ट इरिगेसन यति दिनपछि अथवा यति समयपछि जुन गर्नुपर्छ भने यो फर्मुलाबाट आउने भयो। यसैलाई हामी फ्रिक्वेन्सी अफ इरिगेसन अथवा इन्टरभल अफ इरिगेसन भन्छौँ। त्यहाँ इन्फिल्ट्रेसन पनि हुन्छ होला नि त त्यो पानी के अरे त्यो चाहिँ हेर्दिनुहोस् सर हामी के अरे इभापोरेसन सँगसँगै इन्फिल्ट्रेसनमा पनि जान्छ नि सर हामीले एप्लाई गरेको पानी सर्कुलेसन भएर जान्छ। इन्फिल्ट्रेसन भएरै सोइलमा जाने हो नि फेरि इन्फिल्ट्रेसन भएरै जाने हो। अब इन्फिल्ट्रेसन कसरी हुन्छ अथवा इन्फिल्ट्रेसन हुँदा कति टाइम लाग्छ त्यो चाहिँ हामी यहाँ डिल गर्दैनौँ। तपाईँले त्यो हाइड्रोलोजीमा हेर्नुभयो होला, हाइड्रोलोजी त्यो हेर्नु पर्दैन जस्तो छ, हाइड्रोलोजीमा पनि त्यो हेर्दैन होला। मास्टर लेभलमा चाहिँ गरिन्छ त्यो कति टाइम लाग्छ त्यो कुराहरू चाहिँ त्यो इन्फिल्ट्रेसन हुँदा सोइल टाइप हुन्छ कति टाइम इन्फिल्ट्रेट हुनलाई कति टाइम लाग्छ त्यो कुराहरू त्यो त्यहाँ मास्टरमा त पढिन्छ। अब वास्तवमा पनि सायद हाइड्रोलोजीमा तपाईँले त्यति त्यो डिटेलमा नगए पनि यति चाहिँ पढ्नु भयो होला। रनअप चाहिँ के त सोइलको इन्फिल्ट्रेसन क्यापासिटी भन्दा इन्फिल्ट्रेसन 1 घन्टामा कति पानी भित्र पस्छ अथवा 1 सेकेन्डमा कति पानी इन्टर हुन्छ भने हो नि त इन्फिल्ट्रेसन भनेको। अब 1 सेकेन्डमा तपाईँले 5 mm पानी सोइलभित्र छिर्छ अरे सपोज, अनि पानी पर्दा चाहिँ कसरी पानीको रेनफल अथवा जुन इन्टेन्सिटी अफ रेनफल चाहिँ 1 सेकेन्डमा 2 mm मात्रै पानी पऱ्यो अरे। भनेपछि 1 सेकेन्डमा 2 mm पानी परिरहेछ, तर सोइलको क्यापासिटी के भने 1 सेकेन्डमा 5 mm छ भने जति पानी आउँछ सबै सोइलभित्र जान्छ होइन। अब पानी चाहिँ सपोज 10 mm पऱ्यो, 1 सेकेन्डमा 10 mm पर्छ अरे। सोइलको क्यापासिटी के त 5 mm, 1 सेकेन्डमा 5 mm पऱ्यो भने 1 सेकेन्डमा सोइलले भित्र इन्टर गर्न सक्ने क्यापासिटी 5 mm, पानी परिरहेछ 10 mm, भनेपछि 5 mm के हुन्छ अब रनअप हुन्छ है। यस्तो कुराहरू चाहिँ हाइड्रोलोजीमा गर्नुभयो होला, त्यहाँ गर्ने हो। हामीले यहाँ इरिगेसनमा गर्दैनौँ, चाहिँदैन होइन, सिलेबस चाहिँ हामी त्यो गर्दैनौँ। अथवा यसको डिटेलमा कति हुन्छ भने चाहिँ अब जहाँसम्म लाग्छ ब्याचलरमा छैन जस्तो लाग्छ, मास्टरमा चाहिँ गरिन्छ, अहिलेलाई चाहिएन है, अहिलेलाई हामीलाई चाहिँदैन। मैले त्यो फ्रिक्वेन्सी अफ इरिगेसन निकाल्दा नि सर हामीले इभापो ट्रान्सपिरेसनले मात्रै डिभाइड गर्यो, सबैले वाटर त इभापो ट्रान्सपिरेसनमा मात्रै जाँदैन नि त। जस्तो रुट जेन डेप्थ भन्दा तलतिर गएर इन्फिल्ट्रेट भयो भने त त्यो सोइलको त्यो पनि वेस्ट अफ इरिगेसन भयो, त्यो चाहिँ कन्सिडर नगर्ने भयो। ओके यस्तो त्यो कन्सिडर गर्ने होइन। यदि के अरे अब फिल्ड क्यापासिटीमा जति फिल्ड क्यापासिटी छ त्यति नै मात्रै पानी दिएको एजुम्सन गर्नुभयो भने त्यो आवश्यक भएन। तर रियल प्र्याक्टिसमा तपाईँले भनेपछि फिल्ड क्यापासिटी जति छ त्यति नै ठ्याक्कै पानी त्यति नै इरिगेसन सम्भव छैन। भनेपछि अब धेरै इरिगेसन गर्नुभयो
तल ग्राभिटी फ्लो हुँदै जमिनभित्र पनि फ्लो हुन्छ होइन, अथवा रनअप भएर पनि बग्न सक्छ, त्यो वेस्टेजै भयो। त्यो वेस्टेज पनि दिएको छ भने अथवा कन्सिडर गर भनेको छ भने चाहिँ त्यो चाहिँ यसमा एड गर्ने, यो जुन इभापोरेसन प्लस ग्राभिटी फ्लो प्लस अब के रनअप के छ सबै यहाँ लाग्ने। जे होस् यो तलको भ्यालु मैले यहाँ इभापोरेट इ नट दिए पनि यो इ नट भने यहाँ जसरी यो 3-4 फर्मुला बन्यो नि त्यसरी यो इ नट भने पनि एक दिनमा कन्ज्युम हुने पानी भन्नु खोज्यो। त्यो कन्ज्युम भनेको प्लान्टले युज गरेको भए त्यसलाई कन्ज्युम भन्छौँ। अब त्यही दिनमा लसेस पनि छ भने लसेस पनि हो, लसेस पनि यहाँ इन्क्लुड गर्ने, अथवा लस भएर कन्ज्युम भएर या अरू के चिज भएर होइन हरेक दिन कति पानी घट्दै जान्छ, कम हुँदै जान्छ, त्यो भनेको तल जानु पऱ्यो, तल हुनु पऱ्यो। त्यो त्यति गरेपछि बल्ल अनि माथिको जुन वाटर डेप्थ दिएको छ त्यसलाई त्यो सम्पूर्ण लसेस कन्ज्युमेबल जे छ सबै चिजलाई डिभाइड गरेपछि नेक्स्ट इन्टरभल आउने हो कि है। अब हामीले यो ग्राभिटी हुन्छ अथवा रनअप हुन्छ भनिएन भने इभापोरेसन मात्रै कन्सिडर गर्ने। त्यो पनि भनेको छ भने तपाईँलाई भनेपछि त्यो पनि तलकमा जोड्ने, त्यो इभापोरेसनमा जोड्ने, जोड्दाखेरि जति आउँछ त्यसले डिभाइड गर्ने हो। ठिक छ, ओके। नोटेसन चाहिँ केले गर्नुहुन्छ सर फ्रिक्वेन्सी अफ इरिगेसनलाई? नोटेसन हजुर आईआईले हो त्यसको जनरली फ्रिक्वेन्सी अफ इरिगेसन मैले यो गरेर चाहिँ इन्टरभल अफ इरिगेसन पनि भन्छ, त्यही भएर यो लेखेको है। इन्टरभल अफ इरिगेसन पनि भन्छ होइन। बुकहरूमा चाहिँ आईआईले नोटेसन गरेको छ अथवा न्यू एक्जाममा हुँदा आईआई दिएको हुन्छ कि त्यो भनेको इन्टरभल अफ इरिगेसन भने हो, त्यो भन्ने नै फ्रिक्वेन्सी अफ इरिगेसन हो है। त्यही भएर मैले आईआई लेखेको, इन्टरभल आई इरिगेसन आई, त्यसमा आईआई। त्यसरी अब जे सिम्पल र जे लेख्ने हुन्छ आई मात्रै लेख्नु भयो तपाईँले, यसै सिम्पल एउटामा लेखिन्छ अथवा अर्को एबिसी जे लेख्ने हुन्छ। तर त्यो भने के हो भनेको यहाँ अगाडि पहिला सेन्टेन्स लेख्ने अनि ब्र्याकेटमा यो लेखेपछि बुझ्ने भयो क्या। डाइरेक्ट आईआई चाहिँ नलेख्दा हुन्छ है। त्यसरी डाइरेक्ट डिडब्ल्यू पनि नलेख्नुहोस्, आईआई पनि नलेख्नुहोस्। त्यो भने के हो भने कतै न कतै डिफाइन हुनु पऱ्यो, त्यसपछिमा लेख्नु। जस्तो डी भनेको यहाँ पनि डी छ, यहाँ पनि डिडब्ल्यू पनि छ, एउटै हो कि भन्ने हुनसक्छ होइन। त्यसले पहिला सुरुमा क्वेसन हियर भने लेख्दा अथवा कतै चाहिँ यो एब्रिभेसन भने के हो भन्ने कुरा क्लियर हुनुपर्छ, अनि मात्रै त्यो लेख्यो भने राम्रो है। त्यस्तो चिज भयो भने तपाईँलाई मिलेपछि मार्क्स काट्ने ठाउँ हुँदैन। न त कहिलेकाहीँ एक्जामिनर के हुन्छ भने अब सबै एन्सर मिलेको छ होइन, एन्सर पनि सबै मिल्यो, अब हरेक चिज कता कतौँ भन्ने हुन्छ कि मार्क्स काटौँ जस्तो हुन्छ। त्यसो भने यो कुरा नलेखिकन डाइरेक्ट यो लेखेको छ भने के हो आइआई भनेको यस्तोमा 0.5 अथवा एक्स काट्न बेर छैन है। त्यो एक्जामिनर हेरेर हुनसक्छ, त्यसैले सकेसम्म क्लियर हुने कि यसै यहाँ लेखिसकेपछि यो भनेको यो हो भनेको बुझ्यो। बुझेपछि अब त्यसपछि तल हरेक पटक यो लेखिरहनु पर्दैन। आइआई भनेको इन्टरभल इरिगेसन भनेको यहाँ माथि लेखेपछि अब नेक्स्ट अब जति पनि लेख्नुहुन्छ तलबाट जति पनि लेख्नुहुन्छ त्यसपछि यो लेखेर आइआई लेखे पुग्यो है। तर लेख्ने चलन चाहिँ त्यसरी लेख्दा राम्रो। ओके, यो डेरिभेसन क्लियर भयो है? हजुर ठिक छ, ओके। ठिक, यो क्लियर भयो भने यो अहिले भर्खरै अब हामीले यहाँ डेरिभेसन गरेको बेलामा एउटा न्युमेरिकल लेखेरौँ। अब हुन त पछाडि राखेको छु मैले न्युमेरिकल, तै पनि अगाडि नै हेरौँ अझ क्लियर होला कि भन्ने हिसाबमा मैले यहाँ एउटा न्युमेरिकल ट्राई गरौँ है त। कता छ न्युमेरिकल? ओके, यसमा हेरौँ है। द फिल्ड क्यापासिटी अफ सोइल इज 60%। जनरली क्वेसनमा चाहिँ यो फिल्ड क्यापासिटी अथवा पर्मानेन्ट बिल्डिङ पॉइन्ट यो सबै चाहिँ इन टर्म्स अफ पर्सेन्टेजमा दिन्छ। त्यो भएपछि भोल्युम सोइलको भोल्युम यति भनिरहनु परेन होइन। फिल्ड क्यापासिटी अफ सोइल इज 60% भन्नाले सोइलमा जति छ सोइलको त्यसको 60% चाहिँ फिल्ड क्यापासिटी छ भनेर खोजेको भयो। पर्मानेन्ट बिल्डिङ पोइन्ट इज 25% है। पर्मानेन्ट बिल्डिङ पोइन्ट 25। तपाईँले जम्मा सोइलको भोल्युम जति छ थाहा छैन, कति छ थाहा छैन, तर त्यसमा चाहिँ जम्मा कति पानी अट्छ भन्दा 60% पानी अट्छ भनेको है। त्यसै पर्मानेन्ट बिल्डिङ पोइन्ट दिएन भने मैले अघि नै भने दिएन भने फिल्ड क्यापासिटी त्यो फर्मुलामा राख्ने हो। तर पर्मानेन्ट बिल्डिङ पोइन्ट चाहिँ कतिले 25% भनेपछि 60%मा झर्दै झरे 25% पुगेसम्म चाहिँ प्लान्टले पानी लिन सक्ने भयो। 25% तल झरेपछि त्यो 24 अथवा 23 या 20 जुन छ त्यो पानी चाहिँ प्लान्टले लिन सक्दैन भनेको। अथवा पर्मानेन्ट बिल्डिङ पोइन्टको भ्यालु चाहिँ 25%मा भयो। त्यसपछि डेन्सिटी अफ सोइल इज 1.2 ग्राम पर सेन्टिमिटर क्युब है। गामा भनेको थियो होइन, गामा अफ सोइल भनेको ड्राई सोइल भनेपछि गामा डी भनेको 1.2 ग्राम पर सेन्टिमिटर क्युब। इफेक्टिभ रुट डेप्थ अथवा रुट डेप्थ
रुट डेप्थ अथवा सोइल डेप्थ भने जुन डी थियो नि, डी भनेको यो भयो, इज 120 सेन्टिमिटर, 30 सेन्टिमिटर छ अरे। इभापोट्रान्सपिरेसन अफ क्रप्स, इटी क्रप है, इ नट पनि लेख्छ, इटी क्रप पनि लेख्छ, समथिङ सिम्बल जे लेख्नु भयो, त्यो भनेको इभापोट्रान्सपिरेसन हो अफ द क्रप्स भनेपछि इज 9 mm पर डे, एक दिनमा 9 mm पानी घट्दै जान्छ अरे। त्यसो भए क्यालकुलेट द इरिगेसन इन्टरभल है, इन्टरभल अफ इरिगेसन अथवा इरिगेसन इन्टरभल कति हो त्यो निकाल, आई कति हो त्यो निकाल अरे। इफ द रिडिली एभाइलेबल मोइस्चर इज 85% है, रिडिली एभाइलेबल मोइस्चर कि अप्टिमम मोइस्चर कन्टेन्ट भने दिएन, नदिएपछि रिडिली एभाइलेबल मोइस्चर कन्टेन्ट कति हुन्छ अरे, 85% अफ एभाइलेबल मोइस्चर कन्टेन्ट भन्नाले एभाइलेबल मोइस्चर कन्टेन्ट जति छ त्यसको 85% भनेको चाहिँ रिडिली एभाइलेबल मोइस्चर कन्टेन्ट हुन्छ अरे। ठिक छ, यो क्वेसन क्लियर भयो है। ओके, क्वेसन क्लियर भयो भने यसलाई अब सोल्युसन गर्दाखेरि अघि भर्खरै गरेको कुराहरू नै सम्झिने हो अथवा त्यही कुरालाई नै युज गर्न खोजेकोले मैले तुरन्तै गर्न खोजेको मात्रै हो, तपाईँलाई सजिलो होस् भन्ने हिसाबमा। ओके, अब सोल्युसन गर्दाखेरि हियर यिनीहरू चाहिँ लेखिरहनुपर्छ त ल। एउटालाई अहिलेलाई एउटा लेखौँ ताकि लेख्ने तरिका पनि जानुहोस् होइन। भनेपछि हियर तपाईँलाई एन्सर लेख्दाखेरि त क्वेसन त सार्दैन एक्जाममा, हियर अथवा गिभन भनेर लेख्छौँ होइन। त्यसपछि फिल क्यापासिटी भनेर यसरी लेख्नु पऱ्यो ल, सिम्बल एउटा दिनु पऱ्यो। मैले एफसी लेखेको थिएँ, अब म एफ मात्रै लेख्छु है, एफसी नै लेख्नुपर्छ भने छैन, जे लेख्ने अब एफको ठाउँमा सी जे लेखे नै हुन्छ अझ होइन। मैले अघि एफ र सी लेखेको थिएँ भनेको एउटा अक्षर लिएको हो, अहिले चाहिँ म सजिलोको लागि एफ मात्रै लिन्छु। जस्तै एफ 60% है। त्यसपछि पर्मानेन्ट विल्टिङ पोइन्ट, पर्मानेन्ट विल्टिङ पोइन्ट, अब यसलाई पी मात्रै लेखे भयो अथवा पिडब्लुपी है। अब कुनै यसमा चाहिँ म पी पनि लेखेँ, जे लेखे नै हुन्छ, अब म आफ्नो तरिका हो। तर अगाडि त्यो लेखेपछि पछाडि सिम्बल जे लेखे पनि भयो। मैले सजिलोको लागि पी मात्रै लेखे पनि भयो, होइन म तिनटै लेख्छु भने पिडब्लुपी लेखे पनि भयो होइन, योर चोइस। 25%। त्यसपछि ड्राई डेन्सिटी अथवा डेन्सिटी अफ सोइल भनेको थियो, डेन्सिटी अफ सोइल भनेको हाम्रो सिम्बलमा अलि फर्मुला कन्फ्युज नहुने, सिम्बलमा के थियो डी होइन गामा डी, यसलाई फेरि यसै जानु पर्यो गामा जी है। यो कति 1.2 ग्राम पर सेन्टिमिटर क्युब यो भयो। त्यसपछि इफेक्टिभ रुट डेप्थ अथवा इफेक्टिभ डेप्थ लेख्नु नि भयो, रुट डेप्थ मात्रै लेख्दा पनि केही फरक परेन। ल इफेक्टिभ लेख्छौँ, इफेक्टिभ डेप्थ सिम्बल हाम्रो जी मात्रै हो क्यारे, कति छ 120 सेन्टिमिटर। ओके, त्यसपछि इभापोट्रान्सपिरेसन मैले अघि इ नट मात्रै लेखेको थिएँ, यहाँ एटिपी नै दिएकोले अब जे दिएको छ त्यो लेख्नै पऱ्यो, नदिएको भए इ नट मात्रै लेख्दा नि केही फरक परेन है। इक्वल्स टु 9 mm पर डे। ओके, त्यसपछि रिडिली अभाइलेबल मोइस्चर सर्ट फर्ममा म आरएम लेख्छु होइन, इज इक्वल्स टु 85% अफ एभाइलेबल मोइस्चर कन्टेन्ट लेख्नुहोस्, अथवा म सर्टमा ए लेखेको छ एभाइलेबल मोइस्चर, सोइल मोइस्चर यति भयो है। त्यसपछि अब यसमा क्वेसन के थियो त, इन्टरभल अफ इरिगेसन इन्टरभल भन्नाले आई इज इक्वल्स टु क्वेसन, यसरी लेख्ने कि गिभन पहिला यसरी त्यो लेख्नु होला सेन्टेन्समा,
त्यसपछि फर्महरू त्यो सर्ट फर्म ब्राकेटतिर लेखिसकेपछि तपाईँले क्वेसन तल त्यसपछि डाइरेक्ट लेख्दा पनि फरक परेन है। ओके, यति चाहिँ दिएको भयो भनेपछि अब अघिको तपाईँलाई याद छ भने सबै चिज त्यो याद छ भने स्टेप त्यही कुरालाई डाइरेक्ट अब सिम्पल नै क्वेसन दिएको हो यहाँ। अब अलिकति घुमाउरो त अझै सोध्ला, तर अहिले क्वेसन बुझोस् भनेर सुरुमा चाहिँ मैले यो सिम्पल क्वेसन छ त्यसैलाई नै राखेको हो। ओके, यति कुरा भएपछि अब तपाईँले क्याल्कुलेसन गरेर के गर्छौँ त, सबभन्दा पहिला यो फर्मुलामा जुन फर्मुला छ फर्मुला याद गर्नुहोस्। फर्मुलामा के छ त एफसी छ माइनस राम सम समथिङ छ भनेपछि अब सबभन्दा पहिला के चाहियो, यो चाहियो हो। एभाइलेबल मोइस्चर कन्टेन्ट भन्ने चिज निकाल्नु पऱ्यो सबभन्दा सुरुमा हो। त्यो चिज आएपछि ऱ्याम आउँछ, ऱ्याम आएपछि फर्मुला युज गर्न पाउने भयो भनेपछि एभाइलेबल मोइस्चर कन्टेन्ट कति त अब नाउ एभाइलेबल मोइस्चर कन्टेन्ट अथवा मोइस्चर त्यहाँ त लेख्नु भयो, मैले कन्टेन्ट लेखेँ एएमसी कति हो, फर्मुला कति होला, फर्मुला के होला नभने पनि त्यो कन्सेप्ट लिएर अथवा फर्म जुन फिगर थियो त्यही अनुसार भन्ने नि भयो। कति हुन्छ फिल्ड क्यापेसिटी माइनस पर्मानेन्ट बिल्डिङ पोइन्ट भ्यालु एफ माइनस पिडब्ल्युपी हैन त, ए हैन हो है। अब मैले यहाँ पर्मानेन्ट फिल्ड क्यापेसिटी माइनस पर्मानेन्ट बिल्डिङ पोइन्ट भनिरहनु परेन किनकि यो मैले सर्ट यहाँ भनिसकेको छु हैन। एफ भनेको यो, पी भनेको यो भनेपछि डाइरेक्टली एफ माइनस पिडब्ल्युपी लेख्यो पनि भयो यो है। यो यसमा कन्फ्युजन होला, यो जुन फिगर अघिको हेर्नुभयो भने यसमा यो हेर्नु भने एभाइलेबल मोइस्चर कन्टेन्ट भनेको यो हो नि हैन। भनेपछि अब फिल्ड क्यापेसिटी माइनस पर्मानेन्ट बिल्डिङ पोइन्ट को इन्टरभल जुन छ त्यसैलाई हामी एभाइलेबल मोइस्चर कन्टेन्ट भन्छौँ। भनेपछि अब यसको 85% चाहिँ कति हुन्छ रेडिली भनेको छ। यदि अप्टिमम मोइस्चर कन्टेन्ट दिएको भए यो 85% पनि भनिनु परेन, डाइरेक्ट दिन सक्छ। तर नर्मली चाहिँ 85% 70देखि 80% हुन्छ अथवा 85% यसरी हुन्छ। भनेपछि अब यो आइसकेपछि यसको 85% भनेको रेडिली एभाइलेबल भयो। अब यसरी रेडिली एभाइलेबल आइसकेपछि तपाईँको यो फर्मुलामा यो एफसी माइनस अप्टिमम मोइस्चर अथवा यो भनेको रेडिली एभाइलेबल हो हैन। यो भनेको आरएम यो फर्मुला राख्नु पर्यो, यो राख्ने कि यो राख्ने कि यो राख्ने भन्ने कुरा क्वेसनले गभर्न गर्छ भन्नु खोजेको। ओके, कहाँ यो यहाँ हो। ओके, भ्यालु राख्नु छ अब यो C60 माइनस ब्राकेट पर्सेन्टेज पनि राख्ने, अहिले पर्सेन्टेज नै राखिराखौँ 25 ल निकाल्नु होला। पर्सेन्टेज यति भयो। कति आयो 35% छ आयो है। इन टर्म्स अफ पर्सेन्टमै छ 35% आयो। 35% भयो। त्यसपछि अब रेडिली एभाइलेबल मोइस्चर कन्टेन्ट निकाल्नुहोस्। रेडिली एभाइलेबल मोइस्चर कन्टेन्ट अथवा मोइस्चर RAM इज इक्वल्स टु कति 85% of AMC हैन इक्वल्स टु 0.85 इन्टु 35। यसलाई चाहिँ पर्सेन्टेज राख्नु पऱ्यो, एउटा पर्सेन्ट चाहिँ राख्नु पऱ्यो। ओके, यो पनि अब इन टर्म्स अफ पर्सेन्टेजमै आउने भयो। ओके, कति आयो कति भयो कति आयो 29.75 29.79% यति आयो है। 75 सर 29.75 ओके, यति आयो त। त्यसपछि यति आइसकेपछि अब तपाईँले वाटर डेप्थ निकाल्नु पऱ्यो। न अर्को स्लाइड चाहिँ एसीमा गर्छु है त, यो मेटाइदियो है। यहाँ एसीमा यो गर्छु। अब व्हाइट बोर्ड थान्नु पऱ्यो यसलाई। 0.5 थानेपछि यसरी मेट्न पाइन्छ नि त, अब मेटाउन पाइन्छ। भनेपछि के अरे अब वाटर डेप्थ
इरिगेसन वाटर डेप्थ अथवा वाटर डेप्थ डी वाटर इज इक्वल्स टु गामा माथि के हुन्छ डी हुन्छ हैन डी अपन गामा वाटर इन्टु डी इन्टु एफ माइनस 1 अथवा आंस डाइरेक्ट अवेलेबल मासेको ये सरी आरएम भयो हो यसै लेख्ने बुझ्नुभयो यो या फिल क्यापेसिटी माइनस अप्टिमम माइसर कन्टेन्ट गर्दाखेरि जुन भ्यालु आउँछ त्यसै ऱ्याम भयो ऱ्याम भनेको अब त्यो अप्टिमम माइसर कन्टेन्ट नदिएपछि डाइरेक्ट यो ऱ्याम अलरेडी हामीले यहाँ निकालिसकेको छ भनेपछि यो ऱ्याम राख्यो भने भयो हो अहिले अब भ्यालु मात्रै राख्नुहोस् गामा डी कति हो 1.2 ग्राम रहेछ 1.2 ग्राम 1.2 डिभाइडेड बाई युनिट चाहिँ एउटै हुनु पऱ्यो है यहाँ यसमा पनि एउटै युनिट हुने भएको मैले युनिट चेन्ज नगरेको भयो हैन युनिट चाहिँ याद गर्नु होला भनेपछि गामा डी को यो क्वेसनमा दिएको 1.2 भयो गामा वाटर चाहिँ कति हुन्छ त वाटरको गामा कति हुन्छ 1 ग्राम पर सेन्टी हुन्छ 1 हुन्छ है ग्राम पर सेन्टिमिटर चाहिँ 1 हुन्छ यदि 1 मिटर क्युबमा भयो भने 1000 केजी हुन्छ ठीक छ अब त्यो 1000 केजी पर मिटर क्युबलाई चाहिँ कन्भर्ट गरेर तपाईलाई के ग्राम पर सेन्टिमिटर चेन्ज गर्नुभयो भने 1 आउँछ सो 1 हैन 1 यो भयो इन्टु डी भनेको इफेक्टिभ रुट डेप्थ कति छ क्वेसनमा दिएको छ कति 120 हो 120 भनेपछि 120 सेन्टिमिटरमा छ है इन्टु राम चाहिँ कति छ 29.75 अब यसलाई चाहिँ अब यो डेप्थ चाहिँ मिटरमा चाहिने भयो अब पर्सेन्टेज यहाँनिर बिगार्ने अब 29.75 डिभाइडेड बाई 100 यसरी निकाल्छ ल यो निकाल्नुहोस् यसरी के आयो 42.84 कति 32.84 सर 42.84 ओके अब युनिट के हुन्छ त यो 1.2 है यो सेन्टिमिटर 120 सेन्टिमिटरमा छ अनि सेन्टिमिटरमा हेर्छ सर भनेपछि अब यहाँ यो युनिट क्यान्सल भयो हैन यो ऱ्यामको पर्सेन्टेज भयो डी जेमा जे युनिटमा छ त्यही नै भयो डी हामीले केमा थियो त 120 सेन्टिमिटर छ यो युनिट चाहिँ अब सेन्टिमिटरमा आउनु पर्यो भनेपछि यसरी एकचोटि इरिगेसन गर्दा चाहिँ तपाईलाई 42.84 सेन्टिमिटर चाहिँ इरिगेसन गर्नु पर्यो भनेको है एक पटकमा इरिगेसन गर्दा यति 42.84 सेन्टिमिटर चाहिँ इरिगेसन गर्नु पर्यो भनेको यहाँसम्म क्लियर भयो है ओके सर मलाई सुन्नु भएको छैन केही भन्न लागेको कसैले सोध्नुभयो मलाई सुन्नु भएको छैन सुनेको छ सानो छ साउन्ड भन्नुहोस् स्मल डी भनेको एक्स भनेको स्मल डी भनेको के भनेर सोध्नुभयो इफेक्टिभ रुट डेप्थ भनेको के हो सर इफेक्टिभ रुट डेप्थ भन्नु अथवा रुट डेप्थ भन्नु अथवा सोइल डेप्थ भन्नु अथवा सोइल जोन भन्नु एउटै कुरा हो है यो इफेक्टिभ रुट डेप्थ भन्ने जुन भनेको छ यो डीले नोटेट गरेको स्मल डीले नोटेट गरेको है यो कुरा चाहिँ मैले अगाडि फर्मुला डेराइभ गर्दा पनि भने अनि यो इफेक्टिभ रुट डेप्थ अथवा रुट जोन अथवा सोइल डेप्थ एउटै हो कि अर्को हो भनेको अस्तिको क्लासमा पनि भने त्यही भएर त्यो सिरियल्ली क्लास भने भन्नु लिनुभएको भए त्यो याद भइरह्यो होला है सायद तपाईँ हिजो अस्ति एब्सेन्ट हुनुभयो होला एनिवे है यो इफेक्टिभ रुट डेप्थ भनेको डी हो डी र डीडब्ल्यू किन इक्वल भएन सर डी र डीडब्ल्यू किन एउटै भएन
हजुर हामीले जतिसम्म रुट जान्छ त्यतिसम्म वाटरिङ गर्ने होइन, त्यही डेप्थसम्म। होइन त्यति डेप वाटर गर्नुपर्छ भने छैन, गर्नुपर्छ भने त्यति वाटर डेप तपाईँको रुट डेप जति छ त्यति डेप बराबर सोइल चाहिँ चाहियो, सोइल डेप चाहिँ चाहियो हो। तर जति रुट डेप छ त्यति बराबर चाहिँ वाटर डेप त्यति नै डेप बराबरको वाटर गर्नुपर्छ भने हुँदैन। त्योभन्दा कम पनि हुनसक्छ, त्योभन्दा बढी पनि हुनसक्छ वाटर चाहिँ। कन्टेन्टमा पुगेपछि अर्को अप्लाई गर्ने होइन। हजुर ओके क्लियर भयो? कल्पना होइन बोलेको, क्लियर भयो? हजुर सर भयो। ओके है, यो चाहिँ एप्लाइड गरेको भयो अथवा यो वाटर कन्टेन्ट भयो, यो अब रुट डेप्थसम्म पनि हुनसक्छ नहुनु पनि सक्छ के, त्यही भएर यो फरक चिज हो। अझैले पनि रुट डेप्थ जति छ त्यति नै पानी दिएको छ भने त इट्स ओके होइन, अब नहुनु पनि सक्छ। अब किन हुँदैन भनेको कुरा अघि त्यहाँ ज्ञानले पनि भन्यो होला, तपाईँले अलरेडी त्यहाँ सोइलमा सर्टिन मोइस्चर त हुन्छ नै, सर्टिन मोइस्चर भइसकेपछि नेक्स्ट इरिगेसन गर्नुहुन्छ भने त्यो डेप्थमा पानी नचाहिने पनि सक्छ होइन। अब पुरै खाली छ, पुरै ड्राई छ भने त्यतिखेर अब त्यति पनि हुनसक्छ। त्यही भएर यो फरक हुनसक्छ या त्योभन्दा घटी बढी त हुँदैन, घटी हुनसक्छ या त्यो यो डीसँग चाहिँ बराबर हुनसक्छ है, त्यो फरक चाहिँ हो। किनभने यहाँ अलरेडी यहाँ अहिले क्वेसनमै पर्मानेन्ट वेल्डिङ पोइन्ट 25% छ भनिसकेपछि त यति डेप्थ वाटर त चाहिँदैन होला नि है, त्यो पनि भयो। अनि सँगसँगै अब सोइलले कति पानी सोच्छ त्यो कुराले पनि फरक पर्छ क्या, त्यही भएर त्यसलाई चाहिँ योसँग बराबर हुनुपर्छ भने त्यसरी नसोच्दा हुन्छ, नसोचौँ त्यसरी। ल ओके, यहाँसम्म भयो है, यो डेप्थ वाटर यहाँसम्म भयो भने अब हाम्रो क्वेसन के त कहिलेकाहीँ वाटर डेप्थ कति सोध्यो भने त यही नै एन्सर भयो, यहाँसम्म एन्सर भयो। तर यसमा चाहिँ इन्टरभल अफ इरिगेसन कति भनेको छ भने नेक्स्ट एउटा काम बाँकी भयो। अब नाउ इरिगेसन इन्टरभल सिम्बलमा आई नै लेखौँ, इज इक्वल्स टु के हुन्छ त अब गामा डी अपन डी, लेख्नलाई फेरि यही चाहियो, डी डब्लु डिभाइडेड बाई इभापोट्रान्सपिरेसन इटी क्रप होइन, यसरी यति भयो। भनेपछि अब डिडब्लु कति भयो त भर्खर निकालेको 42.84 सेन्टिमिटर भयो है। अनि यहाँ इभापोरेसन केमा छ, युनिटमा छ, एमएममा छ। भनेपछि अब कि यो सेन्टिमिटरलाई एमएममा चेन्ज गर्नु पऱ्यो कि एमएमलाई सेन्टिमिटर चेन्ज गर्नु पऱ्यो, इन्टु अब यसैलाई चेन्ज गरौँ 10 होइन, त्यो एमएम भयो। अब एमएम भयो भनेपछि अब त्यसपछि यसलाई डिभाइडेड बाई इभापोरेसनले डिभाइड गरिदियो, त्यो भने कति 9 गर्दाखेरि कति भयो त अब यो एक दिनमा 42.84 अथवा 428.4 एमएम पानी दिनुपर्छ एकचोटि इरिगेसन गर्दाखेरि। अब एकचोटि इरिगेसन गरेपछि इरिगेसन गरिराख्ने त होइन, भनेपछि हरेक दिन कति पानी घट्दै जाने भयो त 9 एमएमले घट्दै जाने भयो। आज 9 एमएम, भोलि 18, 27 हुँदै जाँदाखेरि चाहिँ यसरी हरेक इरिगेसन गर्दाखेरि हामी एकचोटिमा इरिगेसन गर्दा चाहिँ अब 42.84 सेन्टिमिटरमा अथवा 428.4 एमएम चाहिँ इरिगेसन गर्छौँ भने अब नेक्स्ट कति दिनपछि या कति घन्टापछि या कति टाइमपछि चाहिँ इरिगेसन गर्ने भनेकै इन्टरभल अफ इरिगेसन हो क्या। त्यही भएर अब एकचोटि इरिगेसन गर्दा 428 पोइन्ट समथिङ इरिगेसन गर्नुहुन्छ एमएममा, एक दिनमा 9 एमएम इरिगेसन हुन्छ भने लस हुन्छ भने यसले डिभाइड गर्नुहोस्, जुन टाइममा हुन्छ द्याट इज द इन्टरभल है, यसरी निकाल्ने। ओके, कति आयो? नौ 42 9 540 कति 9 542 6 आयो क्या होइन, 6.6 कति आयो ल, कति आयो भन्नुहोस् त? खै निकालेको हो? $47.6 हो हजुर। ओके, यति डेज भयो क्या होइन। भन्दाखेरि यसै 47.6 दिनपछि
अर्को इरिगेसन गर्छौँ जसलाई हामी इन्टरभल अफ इरिगेसन भन्छौँ। यसै एन्सर यो हो। ओके, यसमा केही छ कन्फ्युज? त्यसको 47 डे लगाएर चाहिँ 42 सेन्टिमिटर एप्लाई गर्ने कि एकचोटिमा 42 सेन्टिमिटर एप्लाई गर्ने त्यसपछि 47 दिन पुरेर अनि फेरि 42 सेन्टिमिटर एप्लाई गर्ने कस्तो हो? एक दिनमा तपाईँले इरिगेसन गर्नेको पटक र इरिगेसन गरेको बेलामा चाहिँ 42.84 सेन्टिमिटर इरिगेसन गर्ने हो। एकचोटि इरिगेसन गर्दा 42.84 सेन्टिमिटर इरिगेसन गर्ने हो। त्यसपछि इरिगेसन गर्नुहुन्न, कति दिनसम्म गर्नुहुन्न भन्दाखेरि 47.6 दिनसम्म नगर्ने भनेको। 47.6 दिनपछि चाहिँ अर्को इरिगेसन गर्नु पर्यो। त्यसरी 47.6 दिनपछि अर्को इरिगेसन गर्नुभयो भने तपाईँको वाटरको क्वान्टिटी जुन छ पर्मानेन्ट विल डिपेन्ड 25 भन्दा तल चढ्दैन भनेको। ओके ल, बुझ्या हो सबैले? सर एउटा कुरा सर, हजुर भन्नुहोस्। यसमा सर 47 डेज पछि तपाईँको रेनिङ पनि होला नि सर? रेनिङ भयो भने नि वाटरको भोल्युम त बढ्ला नि? त्यो चाहिँ अब यो न्युमेरिकलमा त्यसो नगरौँ न। त्यो हुनसक्ने के हुन्छ नि पानी बग्ला, कताबाट आउला, हुरी आउला होइन, त्यो चिज रियलमा हुनसक्छ। त्यो त नहुने होइन, त्यो हुनसक्छ। त्यो क्वेसन गरेर साथी हुन्छ। पानी पऱ्यो भने के गर्ने, क्वेसनमा दिएको भए चाहिँ त्यो पनि इन्क्लुड गर्ने। सपोज बिचमा चाहिँ यति वाटरको भोल्युम चाहिँ बढ्ने भयो भन्ने कुरा हो सर? बिचमा यो क्वेसनमा चाहिँ यति यो बिचमा चाहिँ भनौँ न सर्टेन डेजपछि रेनफल यति आयो भने हो तपाईँको यो कट छ, यो के अरे यो इन्टरभल चाहिँ बढ्छ होला, इन्टरभल बढ्छ। किनकि 10 दिनपछि नै रेनफल भयो भने त यो घट्ने भयो, यो त बढ्ने भयो नि त। त्यस्ता केसेस त हुनसक्छ। त्यो चाहिँ अब रियल केस चाहिँ हो, तर न्युमेरिकलमा त्यो कम्प्लेक्स हुँदै जान्छ। त्यसरी थप्दै गएपछि तपाईँले कम्प्लेक्स हुँदै जाने भयो। ओके, यसमा अझै केही छ भने भन्नुहोस्। मैले अब यो भेरी सिम्पल तपाईँले जुन न्युमेरिकल हामीले डेरिभेसन गऱ्यौँ नि त्यसरी नै बुझ्नलाई मात्रै यो राखेको भयो होइन। हुन त भेरी सिम्पल यो क्वेसन पनि सोधिरहेको छ, भेरी सिम्पल मात्रै होइन। यही सोध्ने चाहिँ यसै नै हो, यही नै क्वेसन पनि सोधेको छ, कतिपटक यही नै क्वेसन पनि सोधेको छ। यस्तैलाई अलिकति ट्विस्ट गरेर पनि सोधेको होला होइन। तर जुनसुकै यो च्याप्टरमा जस्तो सोधे पनि तपाईँले युज गर्ने फर्मुला भनेकै यही हो। यही फर्मुला कहिले यहाँ फिल्ड क्यापासिटी होला, कहिले एभाइलेबल मास्टर कन्टेन्ट होला, यसरी त्यसैमा चेन्ज हुने हो, यसै नै घुमाउने हो। फर्मुला चाहिँ मेन यही नै हो। ओके ल, 2 मिनट बाँकी छ। ल यसमा केही कन्फ्युज छ अझै छ भने सोध्नुहोस्।